कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा आज हामी भर्खरै मात्र खुलेको राष्ट्रिय खाद्य बैंकको विषयमा रहेर चर्चा परिचर्चा गर्दैछौँ। जुन अहिले भनिएको छ पोषिलो आधारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भनेर यो राष्ट्रिय खाद्य बैंक सञ्चालनमा आएको छ र सँगसँगै यो सञ्चालनमा आइसकेपछि यसका उद्देश्य, यसले गर्ने कामहरू र कृषि सँगसँगै किसानका लागि के कस्तो सहयोग गर्छ त आज हामी यो विषयमा रहेर संवाद गर्नेछौँ। र संवादको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ राष्ट्रिय खाद्य बैंकका अध्यक्ष शङ्करनाथ उप्रेती ज्यूलाई। यसलाई स्वागत छ। धन्यवाद। नमस्ते र दर्शक वृन्दहरूलाई चाहिँ हार्दिक स्वागत। आराम हुनुहुन्छ? एकदम ठिक छ। जस्तो यो राष्ट्रिय खाद्य बैंक भन्ने तपाईँहरूले केही समय भर्खरै भनौँ न, धेरै समय त भएको छैन यो खोलेको, यसको बारेमा थोरै प्रश्न पारिदिनुहोस् न। यो राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको चाहिँ हाम्रो नेपालको आवश्यकताको लागि चाहिँ खुलेको बैंक हो। यसमा चाहिँ हजुरको जो खाद्यान्नसँग काम गर्ने गरी खाद्यान्न भनेको कृषि उपजहरू, जो कृषि उपजहरू भन्ने बित्तिकै चाहिँ हामीले अन्न बालीहरू, तरकारी बालीहरू, फलफुलहरू, चिया कफी, जडीबुटी, माछा मासु, दही दुध, तेल अन्नबाली, अब गेडागुडी दल अन्नबाली, सबै भन्नको आशय के भने जुन कुरो चाहिँ हामीले भान्सामा प्रयोग गर्छौँ, हाम्रो भान्सामा प्रयोग हुने जति कुराहरूलाई चाहिँ व्यवस्थित गर्दै, त्यसलाई चाहिँ उत्पादन गर्दै, व्यवस्थित गर्दै, भण्डारण गर्दै, बिक्री वितरणसहित गर्ने गरी चाहिँ हामीले तयार गरेर चाहिँ यो उत्पादनको काम पनि गर्ने, त्यसलाई चाहिँ भण्डारणको काम पनि गर्ने, बिक्री वितरण काम पनि गर्ने, जो नेपालभित्रै उत्पादन गर्न सकिने वस्तुहरू, त्यो नेपालभित्र चाहिँ यति धेरै चाहिँ हामीले अहिले परनिर्भरता भएका छौँ। तपाईँ हामीले देखेका छौँ, तपाईँहरूकै मिडियाबाट हामीले सुनेका छौँ, नेपाल सरकारको तथ्याङ्कबाट थाहा पाएका छौँ कि 2 खर्ब बराबरको चाहिँ कृषि उपजहरू बाह्य देशबाट यहाँ देशमा ल्याइन्छ। अब त्यसले गर्दाखेरि त्यो यहाँभित्र पनि धेरै उत्पादन हुन सक्ने ठाउँहरू छ। त्यस्तो जस्तो हाम्रो यहाँ चाहिँ तपाईँको बेसार इन्डोनेसियाबाट ल्याएर खाइराख्नु परेछ, अस्ट्रेलियाबाट दाल ल्याएर खाइराख्नु परेछ, अमेरिकाबाट भटमास ल्याएर खान्छौँ, या संसारका 200वटा देशभन्दा बढी देशबाट चाहिँ हाम्रो यहाँ कृषि उपजहरू भित्रेको छ। त्यसले गर्दाखेरि राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना चाहिँ किन गर्यौँ भने हामीले अब त्यो कृषि उपजहरू हामी यहाँ बनाउन सक्छौँ। हजुर, यहाँ हामी बनाउन सक्छौँ। अनि त्यो कृषि उपजहरूले बनाएर चाहिँ देशलाई आत्मनिर्भर बनाउन सकिन्छ। देशलाई आत्मनिर्भर बनाएपछि 2 खर्ब बराबरको बाहिर जाने पैसालाई चाहिँ नेपालभित्र रोक्न सकिने भयो, जसले गर्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ अब देशलाई आत्मनिर्भर बनाउनेतर्फ उन्मुख हुने गरी अहिलेदेखि नै त्यो कृषि उपजहरूलाई व्यवस्थापन गर्दै अथवा चाहिँ जुन ठाउँमा जे फल्छ त्यो ठाउँमा चाहिँ कृषि खेती प्रणाली अन्तर्गतको रूपमा भनेको चाहिँ अभियानका रूपमा लिएर जाने गरी राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्ना उद्देश्यहरू चाहिँ सार्वजनिक गरेको छ। जस्तो तपाईँ हामीले कहीँ सुनेका छौँ, भनेका छौँ, देखेका छौँ, जस्तो कि एउटा देशलाई आत्मनिर्भर बनाउने, अनि त्यसमा खाद्य सम्प्रभुताको चाहिँ संरक्षण रहने भयो, इकोसिस्टमलाई बचाउँदै, हजुर, इकोसिस्टमलाई बचाउँदै चाहिँ वातावरणको संरक्षण गर्ने भयो। अनि फुड एन्ड न्युट्रिसनको बारेमा चाहिँ किनभने यो खानेकुराहरू भनेको जस्तो जन्मेको केटाकेटीहरूदेखि लिएर बाँचिन्जेलको वृद्ध मान्छेहरू वा सबै उमेरको मान्छेहरूलाई चाहिँ न्युट्रिसनको आवश्यकता पर्छ, फुडको आवश्यकता पर्छ। त्यसले गर्दाखेरि चाहिँ पोषिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान है भनेर चाहिँ मूल नारा लिएर जाने गरी चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना गऱ्यौँ। र जसले गर्दाखेरि चाहिँ एग्रो टुरिज्मलाई जोड्ने गरी चाहिँ हामीले यहाँ तयारी गरेका छौँ। यहाँभित्र हाम्रो चाहिँ यति राम्रो र यति स्वास्थ्यवर्धक खानेकुराहरू नेपालभित्र उत्पादन हुन्छ। प्रत्येक ठाउँमा जाँदाखेरि हावापानी फरक छ, अलिकति समयको फरकमा अन्तरालमा, र त्यो ठाउँमा चाहिँ उत्पादित भएका वस्तुहरू त्यत्तिकै मिठा र फलदायी हुन्छन्। तर त्यो कुराहरू चाहिँ हाम्रो त्यहाँ कतिपय ठाउँमा कुहिएर बिग्रेर गएका छन्, बाहिरबाट ल्याएर चाहिँ हामी खान चाहिँ थालेका छौँ, लाएका छौँ। बाध्य पनि भयो। एउटा चाहिँ हाम्रो समानुपातिक वितरणको प्रणालीको कुरा पनि रहेन। अर्को चाहिँ हाम्रो कृषि पेसालाई चाहिँ सम्मानित पेसा नबनाइकन खेती गर्दा चाहिँ मान्छेहरू एकदम हेको दृष्टिले हेर्ने, यो त यस्तो पो रहेछ भन्ने खालको कुराहरू, यी धेरै कुराहरूले गर्दाखेरि चाहिँ हामी अब यति धेरै सुविधा भोगी भनौँ वा चाहिँ हामीले जहाँ संसारभरिबाट पैसा कमाएर ल्याउँछौँ त्यो कमाएको पैसा जति चाहिँ बाह्य देशहरूमा चाहिँ कृषि उपज किन्नकै लागि सकिन्छ। जस्तो अब यो कृषिमा चाहिँ यति धेरै चाहिँ बजेट घाटा रह्यो भनेर चाहिँ नेपाल सरकारले बेला बेलामा भन्छ, किनभने हाम्रो सबै पैसा बाहिर गएको छ भनेर। हाम्रो देशमा उत्पादन हुन सक्ने जति कुराहरू यहाँ गऱ्यौँ भने त जस्तो पेट्रोल उत्पादन गर्न सकिएला, डिजेल अथवा पेट्रोलियम पदार्थहरू नसकिएला, तर यहाँभित्र कृषि उपजहरू त सकिन्छ नि। त्यसले गर्दाखेरि चाहिँ अब कृषि मार्फत बाहिर जाने खालका पैसाहरूलाई चाहिँ देशमै राखेर यो बजेट घाटापूर्ति कम गर्नुपर्छ र जिडिपीमा योगदान पुर्याउनुपर्छ भन्ने आशयका साथ चाहिँ राष्ट्रिय खाद्य बैंक
लिमिटेडले चाहिँ यो स्थापनाको काम सुरुवात गर्यो। विविध उद्देश्यको साथ स्थापना भएको यो खाद्य बैङ्कको होइन हजुर हो। अहिले काम चाहिँ कहाँसम्म पुग्यो? होइन, यो चाहिँ कस्तो छ भने हजुरको काम हामीले चाहिँ जे काम गर्छौँ भन्न थालेका थियौँ त्यो काम त गर्नै पर्यो। अब हामीले उत्पादनका काममा सरिक हुने भनेर चाहिँ लाग्यौँ र देशलाई नै आत्मनिर्भर बनाएर लिएर जानको लागि भनेर हामीले तयारी गरेका छौँ भने यो राष्ट्रिय एउटा अभियानका रूपमा हामीले लिएर गएका छौँ र यसमा चाहिँ विषयगत विज्ञहरू हुनुहुन्छ, जो कृषिका विज्ञहरू हुनुहुन्छ, माटोका विज्ञहरू हुनुहुन्छ, वनस्पतिका विज्ञहरू हुनुहुन्छ, वातावरणविदहरू हुनुहुन्छ, अनि कृषिको बारेमा काम गरिरहनु भएको प्राइभेट कम्पनीका चाहिँ साथीहरू जो चाहिँ कृषिमा काम गरिरहनु भएको साथीहरू हुनुहुन्छ हजुर। अनि त्यसभन्दा पछाडि कृषिमा लागिराख्नु भएको चाहिँ कृषि सहकारीका कर्मीहरू हुनुहुन्छ। त्यसै गरी चाहिँ अहिलेको कृषिमा आधुनिकीकरण गरेर देखाएका चाइना, इजरायल, जापान, कोरिया, नेदरल्यान्ड जस्ता देशहरूमा गएर सिकेर, देखेर, हेरेर, पढेर आउनुभएको साथीहरूको टिम हामीसँग आबद्ध हुनुहुन्छ र यो हामीले चाहिँ उत्पादनको काममा अब यो कृषि उपजले चाहिँ देशलाई चाहिँ चाहिनुपर्ने कुरा चाहिँ यी धान्ने गरी उत्पादन गरेर बढी भएको चाहिँ विदेशमा पनि बेच्नुपर्छ है भनेर जानी गरी र त्यो अनुसारको क्वालिटी पनि मेन्टेन गर्ने गरी भनेको आशय के हो भने अब हामीले उत्पादन गरिएका कुराहरू जति भनेको चाहिँ त्यो स्वास्थ्यवर्धक हुने गरी, जस्तो तपाईँले वा मैले वा हाम्रो परिवारले खान सक्ने गरी चाहिँ स्वास्थ्यवर्धक र फुड न्युट्रिसन युक्त चाहिँ हामीले पोषिलो चाहिने जति पोषिलो युक्त बनाउने गरी र त्यसको गुण र क्वालिटीलाई नष्ट नहुने गरी चाहिँ हामीले त्यसलाई बनाउने गरी गरेका छौँ र यही सिलसिलामा चाहिँ अहिले हामीले 4वटा प्रदेशमा चाहिँ हाम्रा उत्पादनका काम सुरु गरिसकेका छौँ, 22वटा जिल्लामा गरिसकेका छौँ र 3टा प्रदेशहरूमा चाहिँ लगत्तै हामीले चाहिँ यो केही समय पछाडि गर्ने गरी तयारीमा गरेका छौँ। हामीले अन्नबालीबाट सुरुवात गऱ्यौँ। अन्नबालीबाट सुरुवात गर्दाखेरि अन्नमा चाहिँ तपाईँको अब होइन, नेपाल सरकारले तोकेको अन्नबालीहरू छ, धान, गहुँ, कोदो, मकै, फापर, जौलाई चाहिँ अन्नबालीको रूपमा भनेको छ र त्यो अन्नबाली नै हामीले उत्पादन गर्ने गरी अहिले लागेका छौँ। पहाडी जिल्लाहरूमा हामीले कोदो, मकै र फापरबाट, तराईका जिल्लाहरूमा चाहिँ हामीले अहिले धान झिकिसकेपछि काटिसकेपछि चाहिँ त्यहाँ हामीले गहुँ छर्ने गरी, तोरी छर्ने गरी, गेडागुडी छर्ने गरी तयारी गरेका छौँ। जस्तो बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको चाहिँ हामीले पाइलट प्रोजेक्टको रूपमा बर्दियाको गुलरिया नगरपालिका 3 खैरीमा चाहिँ हामीले काम गरेका छौँ। हाम्रो मोडालिटी चाहिँ कस्तो छ भने पहिला हामीले अलिकति जग्गाहरू भाडामा लिन्छौँ, त्यो जसको छ, व्यक्तिको हो वा संस्थाको, सरकारको जसको हुन्छ त्यो भाडामा लिएर चाहिँ त्यहाँ हामीले के फल्छ त भनेर त्यहाँ अध्ययन गर्छौँ, रिसर्च गर्छौँ। अनि त्यहाँबाट त्यो रिसर्च गरिसकेपछि त्यहाँ जे फल्छ भन्ने रहन्छ त्यो फल्ने कुराहरू चाहिँ हामी व्यापक रूपमा चाहिँ त्यो ठाउँभरि, त्यो गाउँभरि चाहिँ हामी त्यो एउटै बालीहरू चाहिँ लगाउँछौँ। भनेको आशय के भने जस्तो अहिले जग्गा जमिन हजुर माटो परीक्षण गरेर विज्ञहरूको आधारमा हामी त्यो गर्छौँ। अब अहिले जग्गा जमिनहरू चक्लाबन्दी गर्न सकिने अवस्था छैन, कसैको एकदम थोरै धेरै के कति जग्गा हुन्छ, तर त्यो खेती प्रणालीले चाहिँ हामीले चक्लाबन्दी गर्ने हो। भनेको आशय एउटा गाउँभरि एउटै मात्र खेती गराइयो भने के हुने भने त्यहाँ किसानहरूलाई पनि सजिलो हुने भयो, हामीलाई चाहिँ किन्न ल्याउन पनि सजिलो हुने भयो, उत्पादनमा पनि एकै ठाउँमा रहने भयो। अब त्यसले गर्दाखेरि चाहिँ एक गाउँ एक अभियान भनेर भनिए जस्तै हामीले चाहिँ खेतीलाई चक्लाबन्दी गरेर जाने गरी गऱ्यौँ र अहिले हामीले चाहिँ त्यो जुन बर्दियाको गुलरियामा 60 बिघा जग्गा चाहिँ किसानहरूको जग्गा हामीले भाडामा लिएका छौँ र त्यहाँ पाइलट प्रोजेक्टको रूपमा काम गरेका छौँ। 8वटा धानका जातहरू चाहिँ अहिले हामीले त्यहाँ अध्ययन गरिरहेछौँ। अनि फेरि किसानहरूसँग मिलेर चाहिँ हामीले 518 बिघा जग्गामा चाहिँ त्यहाँ हामीले किसानहरूसँग चाहिँ खेती गरिरहेछौँ। खेतीमा चाहिँ हामीले बासमती धान जो हाम्रो पिता पुर्खाहरूले चाहिँ हामीलाई छोडेर जानुभएको पैतृक सम्पत्तिको रूपमा रहेको त्यो बिउ बिजनलाई चाहिँ हामीले नष्ट गरायौँ, लोप गरायौँ। अब त्यसले गर्दाखेरि त्यसलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी अहिले जुन ठाउँमा रहेका अब यति धेरै 300 प्रजातिभन्दा बढीका धानका बिउहरू हाम्रो नेपालमा पहिला थिए भनेर चाहिँ विज्ञहरूले भन्नुहुन्छ, तर अहिले त्यो बिउ चाहिँ अब हराउँदै गएर यति सीमित भएको छ। त्यसले गर्दा हामीले जुन जस्तो चाहिँ छ अहिले राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले मेची, महाकालीमा सबै ठाउँमा हाम्रा काम गरेका ठाउँमा रैथाने बिउ बिजनहरूको संरक्षण गर्ने र त्यसलाई चाहिँ अब लोप भएर जान लागेका बिउ बिजनहरूलाई चाहिँ बचाउने र त्यसको रिसर्चको काम गर्ने गरी गरेका छौँ र त्यहाँ 8वटा जातको धानहरू चाहिँ अहिले हामीले रोपिरहेको छौँ। पहिला हामीले उत्पादन गरेर त्यो लाग्छ भन्ने ग्यारेन्टी भएपछि मात्रै हामी दिन्छौँ। अहिले किनभने हतारले चाहिँ यो रोप भनेर भन्नु केही अर्थ छैन। हामी त्यहाँ हेर्छौँ, हाम्रा विज्ञहरूले, विषयगत विज्ञहरू हुनुहुन्छ, अघि नै मैले भने यहाँसँग जस्तो नार्को चाहिँ सरहरू हुनुहुन्छ, अब विश्वविद्यालयका चाहिँ सरहरू हुनुहुन्छ, कृषि विश्वविद्यालयका, वनस्पति भनेको सबै ठाउँमा चाहिँ रहनु भएको सरहरूले चाहिँ त्यो काम गरिरहनु भएको छ। वा विषयगत विज्ञहरूले हामीलाई सिफारिस गरेर चाहिँ दिने भएपछि पछि हामी बिउ दिने नि हो। जस्तो अहिले तपाईँलाई म एउटा के प्रसङ्ग जोडौँ भने सन् 2016मा चाहिँ नेपालमा एउटा कृषि रणनीति, कृषि योजना बनाउने भनेर सम्मेलन भयो। अनि त्यसले चाहिँ त्यो सम्मेलन भइसकेपछि 20 वर्षे कृषि योजना बनाइयो। 20 वर्षे कृषि योजना बनाउँदा कस्तो हो भनेदेखि अब अहिले 4-5 वर्षको बिचमा हाम्रो नेपालभित्र भएका चाहिँ बिउ बिजनहरू जति चाहिँ
सुहा भएर गए। सबै बाहिरका बहुराष्ट्रिय कम्पनीका बिउहरू चाहिँ प्रत्येक वर्ष हामीले किन्नुपर्ने गरी चाहिँ आयो। अब त्यो हामीले जानेर गऱ्यौँ नजानी गऱ्यौँ, हाम्रा विज्ञहरूले थाहा पाएर गर्नुभयो वा लोभमा प्रभावमा परेर गर्नुभयो, त्यो के को कुरा हो। तर यस्तो भइदियो कि अहिले अब सबै खालको चाहिँ 1 वर्षभन्दा पछाडि त्यो बिउ बिजन नलाग्ने भयो, अनि त्यो बिउ बिजन नफल्ने भयो। नफल्ने भने त प्रत्येक वर्ष किन्नुपर्ने भयो, यति धेरै मूल्य हालेर चाहिँ बिउ किन्नु पर्यो। त्यो बिउ किनेर ल्याएर चाहिँ त्यहाँ हामीले लगाएपछि कतिपय ठाउँमा त्यो माटोमा स्विट गरेर त्यसले चाहिँ उत्पादन हुन सकेन। अनि त्यसले गर्दाखेरि अब हामीले के गर्न लागेको भने अब स्थानीय रूपमा फल्ने खालका हामीले रिसर्च गर्छौँ भनेको पनि त्यही हो र थालेको पनि त्यही छौँ र त्यो अनुसारको हामीले अध्ययन गरेका छौँ। अहिले 8वटा बिउबाट चाहिँ त्यहाँ बर्दियामा काम गरेका छौँ। त्यसै गरी चाहिँ त्यो अब त्यहाँ कुन लाग्छ त्यो लगाइसकेपछि त्यो अभियानका रूपमा अघि नै मैले भने नि बाँके बर्दिया कैलाली कञ्चनपुरपट्टि हामी त्यो अभियानका रूपमा लिएर जाने तयार गरेका छौँ। त्यसै गरी झापाको चाहिँ तपाईँको अहिले मैले धानका कुरा गर्दा चाहिँ अहिले धान फल्ने ठाउँकै कुरा प्रसङ्ग जोडेँ, किनभने अब त्यहाँको माटोले पनि त्यसै गरी चाहिँ धानहरू नै बढी फलिरहेको छ। अनि झापा सुनसरी मोरङ र झापाको चाहिँ झापाको गौरादह नगरपालिकाको चाहिँ 3मा हामीले खैरी भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ 50 बिघा किसानको जग्गाहरू चाहिँ भाडामा लिएका छौँ। अघि नै बर्दियामा गरेको जस्तै त्यहाँ पनि हामीले चाहिँ त्यसको चाहिँ माटो परीक्षणदेखि लिएर सबै गरेर चाहिँ त्यहाँ 4वटा जातको चाहिँ हामीले धानहरूको चाहिँ अहिले अध्ययन पनि गर्दैछौँ र त्यसलाई हामीले लगाइरहेका छौँ। त्यसै गरी 413 रोपनी जग्गा के अरे बिघा जग्गामा चाहिँ किसानहरूसँग हामीले रोपेर चाहिँ त्यहाँको रैथाने धानहरूलाई चाहिँ अगाडि बढाएका छौँ। त्यो किसानसँग जोडिएको भनेको चाहिँ के हो भन्ने प्रसङ्गमा चाहिँ किसानहरूले उत्पादन गरिएको कुरो हामीले 3 दिने ग्यारेन्टीका साथ चाहिँ त्यो उत्पादन गरिएको त्यहाँ चाहिँ हाम्रो विषयगत विज्ञहरूले चाहिँ हेरिराख्नु भएको छ। उहाँहरूको चाहिँ त्यो रोग व्याधिहरूको बारेमा सबै कुराहरू निरीक्षण परीक्षण भइरहेछ। त्यसमा चाहिँ कस्तो भइरहेछ भने एउटा हाम्रो आफ्नै भाडामा लिएको जग्गाभित्र गरिएको खेती र अर्को किसानको बिचमा गरिएको खेतीको बिचमा पनि अब यो भोलि त हामीले सबै आफूले गर्न सम्भव हुँदैन। यो खेती प्रणालीमा चाहिँ कृषि सहकारीहरू, कृषि प्राइभेट कम्पनीहरू, किसानहरू, नियामककारी निकायबाट स्वीकृति प्राप्त रहनुभएका समूहहरू त्यो सबैलाई उत्पादनको काममा लगाउने हो र त्यो उत्पादित वस्तु राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले किन्ने हो। त्यो कृषि उपजहरूलाई त्यो किनिसकेर चाहिँ सुरक्षित भण्डारण गर्ने काम पनि राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले गर्छ र त्यो भण्डारण गरिएको कुरोलाई चाहिँ ल्याएर चाहिँ ग्रेडिङ गर्ने, प्रशोधन गर्ने, प्याकेजिङ गर्ने, बिक्री वितरण गर्ने काम पनि राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले आफैले गर्छ। त्यसो गरिरहँदाखेरि हामीले चाहिँ झापामा पनि अहिले हेरिरहेका छौँ। अनि त्यो पोखरामा हामीले चाहिँ हेम्जामा काम गरिरहेछौँ, त्यसै गरी पामेमा गरेछौँ, काशीकै पनि, अनि पहिलाको पुरानो लेखनाथ नगरपालिकामा गरेका छौँ र त्यो ठाउँमा चाहिँ अहिले हामीले पाइलट प्रोजेक्टको रूपमा 36 रोपनी जग्गा लिएर त्यहाँको रैथाने चाहिँ स्थानीय जो जेठो बुढो नामक चाहिँ बासमती धानको खेती गरिरहेछौँ। अनि त्यसभन्दा बाँकी किसानहरूसँग 313 रोपनी जग्गामा गरिरहेछौँ। यद्यपि त्यो कुरालाई हामीले अझ विस्तार गरेर लिएर जानु छँदैछ। अब थुप्रै ठाउँमा चाहिँ यस्ता खालका होइन, हामीले चाहिँ योभन्दा पछाडि लगभग 7वटा प्रदेशमा जान्छौँ। अनि त्यहाँबाट तपाईँको चाहिँ 50-55वटा जिल्लामा चाहिँ यो वर्ष आउँदो वर्ष 50वटा जिल्लामा हामी पुग्छौँ भनेर टार्गेट राखेर अगाडि बढेका छौँ। अब यसमा पनि यो बिचमा कोभिडको सङ्कुचनले गर्दाखेरि होइन, हामी 77 जिल्लामा पुग्छौँ। 7वटा प्रदेशमा 77 जिल्लामा पुगेर त्यहाँका किसानहरूलाई चाहिँ गोलबन्दी बनाएर कृषि उपजहरूलाई चाहिँ व्यवस्थित गरेर किसानहरूलाई पनि धनी बनाउँदै यो कृषि पेसालाई नै सम्मानित पेसा बनाएर लिएर जाने गरी चाहिँ राष्ट्रिय खाद्य बैङ्कको टिम अगाडि बढेको छ र यसमा चाहिँ ठुलो चाहिँ हाम्रो साथीहरूको टिम संलग्न भएका छौँ, जसले गर्दाखेरि चाहिँ अहिले पनि लगभग हामी 700 प्लस भइसक्यौँ अहिले चाहिँ लगानी गर्ने। लगानीको हिसाबले हामीले 2 अर्ब रुपियाँ पुँजी चाहिँ यसको हामीले चुक्ता कुल पुँजी राखेका छौँ। 1 अर्ब रुपियाँ चाहिँ चुक्ता पुँजी राखेका छौँ। यो चाहिँ कम्पनी रजिस्टरको कार्यालय होइन, निजी होइन, पब्लिक लिमिटेडबाट चाहिँ हजुर पब्लिक लिमिटेड कम्पनीबाट चाहिँ हामीले काम गरेको हो र कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको र कृषि मन्त्रालय अन्तर्गत रहेर हामीले काम गर्छौँ। त्यसै गरी स्थानीय सरकार र स्थानीय निकायसँग पनि समन्वय गरेर हामी जाने गरी तयारी गरेका छौँ र जहाँ जहाँ हामीले चाहिँ प्रोजेक्टहरू हामीले गरेका छौँ त्यहाँ त्यहाँ स्थानीय सरकारसँग हाम्रो समन्वय सम्पर्क गरेका छौँ र अरू ठाउँमा पनि जान्छौँ। हामीले चाहिँ अब यो पब्लिक लिमिटेड कम्पनीको चाहिँ नेपाल सरकारको नियमभित्र अथवा कम्पनीको ऐनभित्र के छ भने यो आइपिओमा पनि जानुपर्छ। हामीले आइपिओमा जान पाउने गरी तयारी गरेका छौँ र त्यो चाहिँ हाम्रो बजेटको 30% चाहिँ आइपिओलाई छोडेर 70% चाहिँ अहिले हामीले चाहिँ संस्थापक सेयरको रूपमा चाहिँ हामीले लिएका छौँ, जो प्रमोटर सेयरको रूपमा भनेर भन्ने गरिएको छ र त्यो प्रमोटर सेयरको रूपमा चाहिँ हामीले अहिले 700 जनाको हाम्रो टिम छ। यसमा धेरै ठाउँमा चाहिँ किसानहरू, कृषिसँग आबद्ध व्यक्तित्वहरू, कृषिमा केही गरौँ भन्न चाहना राख्ने साथीहरू अझै हामीलाई पनि सहभागी गराउनुपर्छ है भनेर भनिरहनु भएको छ र हामीले चाहिँ यो चाहिँ कस्तो गरी डिजाइन गरिएको छ भने जो कृषिमा काम गरिरहनु भएको किसानहरू हुनुहुन्छ उहाँहरू पनि यो बैङ्कको मालिक बन्न सक्नुहुन्छ। यदि उहाँहरूलाई पनि यो बैङ्कमा चाहिँ मेरो हो भनेर अपनत्व लिनको लागि चाहिँ यो बैङ्कलाई पनि हामीले उहाँहरू कहाँमा लिएर गएका छौँ। भन्नुको मतलब उहाँहरूसँग केही पैसा छ भने यसको सेयरमा सहभागी हुन पनि पाउनुहुन्छ
भोलि देशभरिको मुनाफामा चाहिँ उहाँहरूको पनि अधिकार रहने भयो होइन। अनि त्यसभन्दा पछाडि चाहिँ अर्को भनेको चाहिँ किसानहरूले होइन म अहिले चाहिँ सेयरमा सहभागी हुन सक्दिनँ, म उत्पादनमा सरिक हुन्छु भन्नु भने उत्पादनमा सरिक हुन पाउनुहुन्छ। उत्पादनमा उहाँले उत्पादित गरिएका वस्तुहरू जति किनिदिने काम राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले गर्छ र उसले चाहिँ त्यो सबै किनिदिन्छ। यसको मतलब फेरि हामी के भ्रममा छैनौँ भने, हामी पार्न चाहँदैनौँ भने तपाईँको जुन अहिले देशभरि सबै उत्पादन भएको कुरो एकैचोटि राष्ट्रिय खाद्य बैङ्कले किनिहाल्छ त भन्दा त्यो पनि होइन होइन। प्रक्रिया भनेको हामीले गएर पाइलट प्रोजेक्टको रूपमा जुन ठाउँमा काम गर्छौँ त्यहाँ गएर माटो परीक्षण गरेर त्यो माटोलाई सुधारेर त्यो माटोबाट चाहिँ प्राकृतिक खानेकुरा अथवा अहिले चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू बनाउन जाने गरी सेफुडको रूपमा हामीले प्रयोग गर्न सक्ने गरी अथवा अहिले चाहिँ हामीले त्यो खाना स्वास्थ्यको लागि ठिक छ है भन्ने खालको भएपछि मात्रै हामीले किन्छौँ। र तर त्यो भएपछि भन्दा किसानले चाहिँ कसरी बनाउनुहुन्छ त भन्दा सुरुदेखि नै हामी सिकाउँछौँ। त्यही भएर किसानलाई पहिला माटो परीक्षण गर्ने कुराहरूदेखि लिएर अनि बिउ बिजन दिने कुरादेखि लिएर प्राङ्गारिक मलहरू कसरी बनाउनु पर्छ भनेर सिकाउने कुरादेखि लिएर अनि हाम्रो कृषि प्राविधिकले चाहिँ उहाँको त्यो बिउ बिजन दिएको बेलादेखि बाली नपाकिन्जेलसम्म चाहिँ त्यहाँ निरीक्षण गरेर अथवा त्यसलाई चाहिँ अध्ययन गरेर परीक्षण गरेर हेरेर त्यो ठिक भइसकेपछि त्यो हामी किन्ने ग्यारेन्टी गर्छौँ। र पहिले फेरि पछि चाहिँ त्यो भाउ कति भनेर घटाएर यस्तो खालको कुरो होइन कि किसानहरूको लागत कति पर्छ त्यो कुरो हामीलाई पनि थाहा छ, किसानहरूलाई पनि थाहा छ लागत। अनि त्यसभन्दा पछाडि त्यहाँको स्थानीय निकायको रोहबरमा बसेर त्रिपक्षीय सम्झौता गरेर हामी काम गर्छौँ। एउटा किसानहरू जो उत्पादनमा सरिक हुनुहुन्छ, उत्पादनमा सरिक हुने अघि मैले भने जस्तो किसान पर्यो, कृषि सहकारी पर्यो अथवा कृषि प्राइभेट कम्पनी पर्यो वा समूह पर्यो, जो परे पनि त्यो एउटा टिम रह्यो। एकापट्टि चाहिँ त्यहाँको स्थानीय सरकार रह्यो, अर्कोपट्टि चाहिँ राष्ट्रिय खाद्य बैङ्क रह्यो र यो त्रिपक्षीय रूपबाट हामीले काम गर्ने गरी गर्छौँ। र त्यो उत्पादित वस्तुहरू जति चाहिँ हामी जुन ठाउँबाट लिन्छौँ त्यो ठाउँमा नि पहिला हामी त्यहाँको चाहिँ किसानहरूलाई नै खानुहोस् भनेर उहाँहरूलाई दिन्छौँ। त्यहाँभन्दा बढी भयो भनेदेखि त्योभन्दा बढी हामी मुख्य सहरहरूमा ल्याएर दिन्छौँ। त्यो सहरभन्दा पनि बढी भयो भनेदेखि राजधानीमा ल्याएर दिन्छौँ। राजधानीभन्दा पनि बढी भने विदेशमा पनि बेच्ने गरी चाहिँ हाम्रो मोडालिटी तयार भएको छ, जसले गर्दाखेरि चाहिँ त्यो किसानले उत्पादन गरिएको कुरा चाहिँ उपभोक्ताका चुलासम्म सिधै पुग्ने भयो। यसमा कुनै बिचको मान्छेको वा मध्यस्थताको आवश्यकता परेन। किन त्यसले गर्दाखेरि के भने अब किसानले पनि पर्याप्त मूल्य पाउनु हुने भयो उहाँहरूले उत्पादन गरेको वस्तुको। हाम्रो नेपाली ग्यारेन्टी भयो, नेपाली किसान मात्रै हो कि अहिले मैले यो वस्तुको चाहिँ मूल्य यति पर्छ है भनेर उहाँले तोक्न सक्नुहुन्न। अरू सबैले गर्न पाउँछ। तपाईँको यो हाम्रो अगाडि राखेको ग्लासको पनि यसको मूल्य कम्पनीले तोक्न सक्छ, तर नेपाली किसानहरू तोक्न सक्नुहुन्न। तोक्यो भने बिग्दिँदैन, किनभने बिचको कोही मान्छे कति हो। त्यसले अब यस्तो अवस्था छ। अब नेपाल सरकारले चाहिँ गत वर्ष 2900 रुपियाँ र 3100 रुपियाँ भनेर चाहिँ धानको मूल्य समर्थन मूल्य तोकिदिएको छ, तर बिक्री हुँदाखेरि चाहिँ 1900 र 2100 भयो, 1000को फरकमा। त्यसले गर्दा यस्ता खालका त्यो मात्रै होइन, हरेक बालीहरूमा चाहिँ यस्तो समस्या छ। त्यसले गर्दाखेरि अब हामीले भनेको चाहिँ त्यो जेको बालीहरू चाहिँ हामीले लिनको लागि भनेर पहिला उहाँहरूसँग चाहिँ सहमति कायम गरेका हुन्छौँ स्थानीय सरकारसँग। त्यो कुराहरूमा हामीले पहिल्यै चाहिँ त्यो गरेर लिएर आउँछौँ र अघि नै भन्यौँ किसानलाई पनि धनी बनाउँदै अनि त्यहाँबाट उपभोक्तालाई पनि सुपथ मूल्यमा स्वास्थ्यवर्धक खानेकुरा खुवाउने गरी चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ उत्पादनको काममा अहिले सरिक भएको छ। र केही वर्ष पछाडि अब यो कृषिमा फेरि यो राष्ट्रिय खाद्य बैङ्कको विषयमा किसानसँग पुगेको छ सूचना? पुगेको छ धेरै ठाउँमा। हामी 7वटा प्रदेशमा 77 जिल्लामा चाहिँ हाम्रा यी गतिविधिहरूलाई चाहिँ पुर्याउने गरी चाहिँ बिचमा पनि हामीले गरेका छौँ। अहिले मिडियाहरू जस्तो अहिले हजुरहरूले चाहिँ यो गरिदिनु भएको पनि किसानहरूलाई लिएर थाहा पाउनु हुनुहुन्छ। उहाँहरूले भन्दा हो यस्तो। अनि त्योभन्दा पछाडि हामीले चाहिँ प्रादेशिक सरकारहरूसँग, स्थानीय सरकारहरूसँग अनि त्यसभन्दा पछाडि चाहिँ केन्द्रीय सङ्घीय सरकारहरूसँग पनि यी कुराहरू गरिरहेछौँ। र बिस्तारै कतिपय ठाउँमा पुगिसकेको छ, कतिपय ठाउँमा पुगेको छैन, नपुगेको ठाउँमा पनि हामी पुर्याउने कुरा गर्दैछौँ। र अब कृषिमा कुरा गर्ने धेरै खालका मान्छेहरू भए काम गर्ने गरी चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेड चाहिँ अब अहिले आएको छ। र यसले चाहिँ बिस्तारै अब फेरि तपाईँ हामीलाई के थाहा भएको विषय हो भने यो कृषि पेसा भनेको फट्ट अहिले भइहाल्ने खालको कुरा होइन। किनभने अहिले त्यो रोपेको पनि उम्रिकन अब एउटा बाख्रा किनेर ल्याइयो, अहिले पाठो ल्याइयो, त्यसलाई चाहिँ बढाइयो अनि फेरि त्यसभन्दा पछाडि अर्को पाठो बेच्नु पर्यो भनेदेखि 2 वर्ष लाग्छ। 2 वर्षसम्म त्यसपछि यी सबै धैर्यता गर्ने गरी नै हामीले तयारी गरेका छौँ। कतिपय कुराहरू तुरुन्तै हुन सक्ने हुन्छ, कतिपय कुरा ढिलो हुने खालको नि हुन्छ। यी सबै खालका अब नेपाल देशलाई नै धनी बनाउने गरी कृषिमा बाहिर जाने पैसालाई नेपालमै राख्ने गरी एकदमै सम्भव छ। एकदम सम्भव छ। यो अहिले आजै लगत्तै हुँदैन, तर केही वर्ष पछाडि, आजको 10-15 वर्ष पछाडि तपाईँ हामी फेरि यसरी कुरा हामीले त्यसो गर्दा
गर्दाखेरि चाहिँ होइन त्यति बेर तपाईँ हाम्रो भेट भएर यसरी कुरा गर्दाखेरि थाहा पाउँछौँ कि राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको चाहिँ यो देशमा जब स्थापना भयो त्यसले चाहिँ यो काम गर्यो भनेर चाहिँ हामीले अब क्रमशः अहिलेभन्दा पछिल्लो भन्दा हामी त्यो सबै कुराहरू त बजारको अभाव हुँदैन, किसानले मजाले उत्पादन गर्न पाउनुहुन्छ हैन। एकदम किसानहरूले उत्पादन गर्न पाउनुहुन्छ, उत्पादित वस्तुहरू चाहिँ उहाँहरूको सुपथ मूल्यमा लिएर बेच्न पाउनुहुन्छ, स्वच्छ खानेकुराहरू हुन्छ, उपभोक्ताहरूले स्वच्छ खानेकुराहरू खाउनुहुन्छ, ग्यारेन्टेड खानेकुराहरू पाउनुहुन्छ, आफ्नो देशभित्र बनेका चाहिँ खानेकुराहरू बाहिर हामीले किनेका छौँ टमाटर अब प्याज लसुनहरू त किन्नुपर्ने स्थिति हुँदैन। त्यस्ता यी त सामान्य कुरा त हुँदै भने यहाँ नफल्ने खालका यहाँ नफल्ने कुराहरूको बारेमा चाहिँ हामीले भन्न सकेनौँ, किनभने यहाँको हावापानीमा नहुने खालका कुराहरू पनि कतिपय हामीले बाहिरबाट ल्याउनु परेको छ, त्यो अलग कुरा हो। नत्र यस्ता खालका पहिले हामीले प्याज त प्रशस्त उत्पादन गर्थ्यौँ, हामीले किन्नु पर्दैन थियो होइन। अहिले पनि उत्पादन गर्न चाह्यो भनेदेखि नहुने होइन। यदि प्याजकै बारेको तपाईँले चाहिँ एकदम ठ्याक्कै प्रसङ्ग कोट्याउनु हो त्यसमा त्यो नेपाल सरकारले 2-4वटा कुरा मात्रै हामीलाई चाहिँ एकदम प्रष्ट रूपमा चाहिँ परिस्थिति बनाइदिने हो भनेदेखि 2 वर्षदेखि 4 वर्ष 2 वर्षदेखि 3 वर्षमा हामी प्याजमा देशलाई आत्मनिर्भर बन्नु गरी तयारी गर्न सक्छौँ। तर त्यसो गर्नको लागि जमिनको व्यवस्थापन हुनु पर्यो। त्यो अब अहिले किनभने नेपाल सरकारले चाहिँ ल स्थानीय सरकारले वा सङ्घीय सरकारले चाहिँ ल यहाँ यसरी गर्नु भनेर दिने हो भने हामीसँग रहेका विज्ञहरूलाई गरिदिने र त्यो उत्पादन गरिसकेको कुरालाई के छ भने राख्ने ठाउँ छैन। अहिले त्यो राख्ने ठाउँ बनाइदिनु पर्यो। अब त्यो भण्डारणको कुराहरू आयो। अब प्याज जस्तो कुरो चाँडै बिग्रिन्छ, कोल्ड स्टोर चाहियो। अब त्यो कोल्ड स्टोर हामी जस्तो अहिलेको अब यसो अलिकति पैसा उठाएर 600-700 जना मान्छे जम्मा भएर आफूले सकेको केही पैसा चाहिँ यहाँ राखेर गर्न सक्ने मान्छेबाट एकैचोटि सम्भावना छैन हो। त्यस्ता खालको कुराहरूमा चाहिँ राज्यले 2टा मात्रै कुराको ग्यारेन्टी गरिदिन्छ। राज्यले भनेदेखि चाहिँ जग्गाको व्यवस्थापन गरिदिन्छौँ र राख्ने ठाउँको चाहिँ ग्यारेन्टी हामी लिन्छौँ। राष्ट्रिय खाद्य बैङ्कसँग गरोस् भन्ने खालको यहाँ मईमा साइन गर्छ भने 4 वर्षभित्र देशलाई हामी चाहिँ यस्ता खालका कृषि बालीबाट उत्पादनबाट चाहिँ आत्मनिर्भर बनाउन सक्छौँ। यो कुरा बुझाउनु भयो यसरी जाउँ त्यस्तो छ होइन। भर्खर हाम्रो पनि स्थापना भएकै त यो कार्तिकमा 1 वर्ष हुँदैछ। तर हामी कृषिमा लागेको हामीसँग एकदम अनुभव भएको साथीहरू भएको हुनाले हामीले ती सबै कुराहरू देखेका छौँ। स्वयं म आफै 16-17 वर्षदेखि कृषिमा संलग्न भएको छु। अनि त्यसले गर्दा के कुरो थाहा छ भने यहाँभित्रका समस्या के हुन् भन्ने कुरा नि हो, अनि राज्यले के सपोर्ट गर्छ भन्ने कुरा नि हामीले देखेका छौँ। त्यसले गर्दाखेरि यी कुरा भन्ने बित्तिकै भइहाल्छ भन्ने पनि छैन। तर हाम्रो पहल जारी रहनेछ। अनि सुधार त अहिले धेरै कुराहरूमा गर्न प्रयत्न गरिएको छ। तर पनि के हो भने अब यो सरकारको अस्थिरताको कुराहरूले पनि धेरै खालका कुराहरूमा तलमाथि पर्छ, राजनीतिक कुराहरूले भइहाल्दो रहेछ। अब त्यसले गर्दाखेरि धेरै खालका कुराहरूमा यस्ता खालका कुराहरू छन् जो स्थिर सरकार एउटा खेती कमाइ गर्नको लागि पनि स्थिर सरकारको आवश्यकता हुँदो रहेछ भन्ने खालको कुराको महसुस चाहिँ हामीले गरेका छौँ। लाग्छ अब जस्तो अवस्था छ त्यहीबाट नि हामी अगाडि बढ्लियो। सबै खालका मान्छेहरूले खानुपर्छ, सबै तह तबकाका मान्छेहरूले खानुपर्छ। उहाँहरू सबैलाई स्वास्थ्यवर्धक खानेकुराहरूको आवश्यकता पर्छ। त्यो उत्पादन गर्न हामी चाहिँ अहिले अडिग भएर लागेका छौँ र त्यो गर्छौँ पनि। सबैभन्दा ठुलो कुरा त खानेकुरा त हो। हजुर, खानेकुरा मान्छे बाँच्नको लागि त होइन, निरोगी हुनलाई खानाकै आवश्यकता पर्छ। एकदमै तपाईँको हामीले बुझेको कुरा के हो भने सृजनाजी जस्तो हेर्नु न, संसारभरि विज्ञानले धेरै प्रगति गर्यो। एकदम सूर्य बनायो, सेटेलाइट बनायो, अथवा चाहिँ उहाँ धेरै ठाउँमा चाहिँ यति गर्यो कि त्यो व्याख्या नगरौँ, रोबोट बन्यो, मान्छे सबै खालका कुराहरू गर्यो। तर खानेकुरा भनेको पहिला प्राकृतिकले दिएको त्यो अन्नबालीभन्दा बाहेक अरू कुरा केही पनि त्यो नखाइकन नबाँचिने अवस्था छ अहिलेसम्म। भनेपछि यो खानेकुराहरू भनेको सबैलाई आवश्यकता छ, संसारभरि आवश्यकता छ। तर अवस्था के रहन्छ भने यदि यस्तै गरी हुँदै जाने हो भने अहिलेको हाम्रो नेपाल सरकारको तथ्याङ्कले हेर्ने, यस्तो तथ्याङ्कमा रहेर यो तथ्याङ्क टेकेर हामीले हेर्ने हो भने कुनै देशबाट चाहिँ खानेकुराहरू आउन सकेन, वा त्यो देशमा चाहिँ महामारी पर्यो, वा त्यो देशमा चाहिँ युद्ध भयो, वा त्यो देशमा चाहिँ केही दुर्घटना भएर त्यो देशबाट खानेकुराहरू आउन सकेन भने नेपाली जनताहरू भोकभोकै घरमा मर्नुपर्ने अवस्था छ। अहिले पनि भोकमरी आउँछ होइन। हामीले अब अन्त भोकमरी आइदियो भने धेरै पर्दैन। इन्डियामा भोकमरी आइदियो भने नेपालका जनताहरू भोकै मर्नुपर्ने अवस्था सिर्जना हुन्छ। किनभने धेरै कुरा देखिसक्यौँ, सिकिसक्यौँ। त्यति मात्र होइन, अर्को कुरा तपाईँलाई के सम्झना गरौँ भने हामीसँग पैसा भएर मात्रै, हामी धनी भएर मात्रै, हामीसँग चाहिँ अरू कुरा भएर मात्रै हुँदो रहेछ, खानेकुरा भएन भनेदेखि त हामी भोकभोकै मर्नेमा एउटा। अर्को अहिले पनि देखियो कि नेपाल सरकार लगेर चाहिँ भारतमा त्यत्रो पैसा दियो खोपको विरुद्धमा, जो चाहिँ तपाईँको चाहिँ खोपको सुई किन्नको लागि चाहिँ पैसा त्यत्रो दियो, तर अहिलेसम्म आउनु सकेको छैन। अब भर्खर आउने तयारीमा छ भने खानेकुरा त यत्रो जेलसम्म टिक्न सकिँदैन। 4-5 वर्ष त मर्छ, 4-5 महिना लाग्दो रहेछ। भनेपछि भन्दाइको आशय के हो भने जुन देशले अहिले हामीलाई चाहिँ कृषि उपजहरू दिनुभएको छ त्यो देशमा भोकमारी लाग्यो भने त्यहाँ चाहिँ कुनै यो
चाहिँ सङ्कट आयो भने त्यो उहाँहरूले पहिला नपुगिकन हामीलाई दिनुहुन्न। उहाँहरूले खाँदा खाँदै चाहिँ अनि हामी चाहिँ यहाँ सुकेर खान नपाएर चाहिँ हाड र छाला एक ठाउँमा सुकेर मर्नुपर्ने अवस्था आउँछ। एकदम त्यो कुरो हामीले देखेरै त्यो कुरो बुझेरै चाहिँ हामीले देशभित्रै चाहिँ यो आत्मनिर्भर हुने गरी यो कृषि कामलाई गर्नुपर्छ है भनेर चाहिँ हामीले लागेको हो। तर अहिले हामीले जे काम गरिरहेछौँ यो नेपाल सरकारले गर्नुपर्ने काम हो। नेपाल सरकारले गर्ने कामलाई हामीले सपोर्ट र सहयोग गर्ने गरी गरेका छौँ। हामी पनि यही देशका नागरिक भएको हुनाले असल नागरिकको कर्तव्य निर्वाह गर्नको लागि प्राइभेट सेक्टरबाट पनि हामीसँग घर परिवारबाट उब्रेको केही पैसाहरू चाहिँ या सेयरको रूपबाट लगानी गरेर चाहिँ कृषि काममा लागौँ न भनेर चाहिँ हामी जुटेका छौँ। जस्तो कृषिको बारेमा नबुझेको पनि होइन, हामीले कृषिको बारेमा पर्याप्त थाहा छ। तपाईँ हामीले देखेकै कुरा के हो भने नेपाल सरकारले अब यो कृषिको विषयमा आजभन्दा धेरै वर्ष अगाडिदेखि गर्ने भनेर जतिसुकै कुरा गरिए तापनि उसले काम कसरी गरेको छ भनेर एकपटक हामी यसो त्यता चियाउने हो भनेदेखि त्यता चियाउने मात्रै हो भने कस्तो देखिन्छ भनेदेखि हजुरको 10 वर्षदेखि अहिलेसम्मको बजेटमा हेर्नुहोस् 2.5% भन्दा बढी चाहिँ यतापट्टि बजेट दिएको छैन कृषिमा। टोटल बजेटको 2.5%ले के चाहिँ काम हुनसक्छ? फेरि त्यो तलबमा जान्छ, भत्तामा जान्छ, गोष्ठीमा जान्छ, सेमिनारमा जान्छ, वा प्रशासनिक खर्चमा जान्छ, केमा जान्छ, त्यो चाहिँ मर्म सम्भारतिर जान्छ, गर्दा अत्यन्त थोरै पैसा मात्रै लगानी गरिएको छ। थोरै पैसा लगानी गरेर धेरै उत्पादन खोज्नु पनि राम्रो देखिँदैन र हुँदा पनि हुँदैन, आउँदा पनि आउँदैन। कृषि मन्त्रीहरूले त्यस्तो खालको भिजन पनि दिन सक्नु भएको छैन, अब समय पनि नभएर होला। अब त्यो चाहिँ उहाँहरूको कुरा रह्यो। तर हामीले देख्दा चाहिँ यस्तो अवस्था रह्यो। अर्को खालको कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने प्राकृतिक प्रकोपका कुराहरू पनि त्यो सबै चाहिँ तपाईँको अहिले पनि के छ भने नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा चाहिँ कस्तो भने इन्सुरेन्स हुँदैन धानको। 1000 बिघा जतिमा चाहिँ अहिले हामीले मोटामोटी धानको खेती गरेका छौँ। हामीले चाहिँ इन्सुरेन्स कम्पनीहरूदेखि लिएर सबैलाई भन्यौँ र चाहिँ त्यहाँबाट उहाँहरूलाई भन्यौँ खेतको धान हामी इन्सुरेन्स गर्दैनौँ भनेर भन्नुभयो। हेर्नुहोस् है, अब त्यो खेतमा धान फल्छ त्यो इन्सुरेन्स गर्नु कहाँको चाहिँ गर्नुहुन्छ भनेपछि गोदाममा ल्याइसकेपछि गोदामको इन्सुरेन्स हुन्छ, गाडीमा ल्याइसकेपछि गाडीको इन्सुरेन्स हुन्छ, मेलमा ल्याइसकेपछि मेलको इन्सुरेन्स हुन्छ, तर धानको चाहिँ हामी गर्दैनौँ भनेर भन्नुहुन्छ। अब भोलि असिना आएर त्यो धान लग्यो भने त किसान मर्ने भयो नि त। त्यसले गर्दाखेरि हो यस्ता खालका कुरा जहाँ सुरुवातकै अवस्थाबाट चाहिँ नभइकन हैन। अब कस्तो छ भनेदेखि यहाँ सबै मान्छेहरूको कसरी पैसा यो लुटौँ भन्ने मात्रै मानसिकता छ क्या, दिमाग छ, कसरी लिन सकिन्छ भनेर। त्यो धान खेतको धानको गर्दा त त्यसको पनि एउटा विधि बनाएर गर्दै भयो नि त नेपाल सरकारले पनि अलिकति दिएर। अब त्यो गोदाममा भएको चाहिँ आगो लाग्यो भने यति थियो यसको चाहिँ भन्ने मात्रै अथवा यसरी नाश भयो भन्ने मात्रै कुरा होइन। सबभन्दा पहिला त उत्पादन हुने खेतको धानलाई चाहिँ इन्सुरेन्स गरिनु पर्यो। र अहिले पनि हामी के चाहन्छौँ भने यदि संरक्षण त्यति मात्र होइन, अहिले पनि म हजुरको यो लोकप्रिय मिडियाबाट के निवेदन गर्छु भने यदि कोही इन्सुरेन्स कम्पनीको साथीहरू चाहिँ धान खेतमा रहेको धान वा रहेको धानलाई इन्सुरेन्स गर्छु भनेर भन्नुहुन्छ भनेदेखि हामी इन्सुरेन्स गर्नको लागि अहिले पनि तयार छौँ। तर त्यो त्यसरी गरिदिनु हुँदो रहेछ, किनभने धेरैसँग हामी बसेर कुराकानी गऱ्यौँ। अहिले पनि त्यतापट्टि नेपाल सरकारको नीति नियम बनेका छन्, नीति नियम त बनेका छन्, नीति त एकदम धेरै राम्रो छन् नि। तपाईँ हामीले देखेकै हो होइन, कृषि नीतिहरू छन्, कार्यक्रमहरू छन्, रणनीतिहरू छन्, 20 वर्षीय योजनाहरू छन्। कागजमा हेर्ने हो भने ठेलीमा हेर्ने हो भने यति राम्रा योजनाहरू छन्, तर व्यवहारमा जाने हो भनेदेखि मूर्त रूपमा काम गर्न जाँदाखेरिका समस्या भनेको चाहिँ त्यो जब खन्न गइन्छ तब मात्रै त्यो माटोको चाहिँ त्यहाँ पीडा भोगिन्छ। त्यस्ता खालका कुराहरू भनेका छैनन्। जस्तो मैले तपाईँसँग भने अहिले पनि सरकार नेपाल सरकार के अनुदान नदिने भनेको छ र कृषिमा अनुदान दिने, प्रधानमन्त्री रोजगार, राष्ट्रपति रोजगार कार्यक्रम अन्तर्गतका चाहिँ धेरै खालका चाहिँ यति अनगिन्ती चाहिँ कुराहरूमा चाहिँ उहाँहरूले अनुदान दिने भनेर भनिएको छ। उपलब्धि के भयो भन्दा उपलब्धि के हो भने जो माटो खन्नुपर्ने किसानले त्यो भेट्नु भएकै छैन, जो गोबर सोर्नुपर्ने चाहिँ गाईबस्तु पाल्ने मान्छेहरूले त्यो भेट्नु भएकै छैन, जो चाहिँ गहिराईमा गएर काम गर्नुहुन्छ उहाँहरूले भेट्नु भएको छैन, जो चाहिँ पहुँचवाला हुनुहुन्छ, सम्पर्कित व्यक्ति हुनुहुन्छ, राज्य सत्ताको चाहिँ वरिपरि बसेर चाहिँ त्यसबाट फाइदा लिन सक्नुहुन्छ उहाँहरू मान्छेहरूले चाहिँ त्यो अनुदानबाट पाउनुहुन्छ। त्यही भएर राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले अहिले हाम्रो प्रश्न, हाम्रो चाहिँ तयारी के हो, हाम्रो चाहिँ सुझाव के हो, हाम्रो सल्लाह के हो भने अब नेपाल सरकारले दिनुपर्ने अनुदान भनेको ती आसेपासेहरूलाई देखाएर त्यस्तो अनुदान होइन, अनुदान दिनुपर्ने भनेको उत्पादनमा अनुदान दिनुहोस् भन्ने कुरा हो। जस्तो दुधमा अनुदान दियो भनेदेखि गोबर सोर्ने मान्छेले पाउनु हुनुभयो नि त। दुधसँग प्रतिस्पर्धा गर्नको लागि चाहिँ दुधमा दिनुपर्ने कति हो त्यो राज्यले कति दिन सक्छ। अब त्यो खालका कुरा चाहिँ उहाँहरूले आफ्नो चाहिँ विज्ञहरूसँग अथवा आँकालाई निकालेर त्यो सबै खालको कुराहरू दुधमा अनुदान दिनुहोस्, त्यसमा धानमा चामलमा अनुदान दिनुहोस्, धान उत्पादन गर्ने मान्छेहरूमा, तरकारी उत्पादन गर्ने मान्छेहरू दिनुहोस्। तरकारी अब माछा पाल्नेहरूलाई भनेको जसले जे पेसा व्यवसाय गर्नुभएको छ त्यो पेसा व्यवसायमा चाहिँ उत्पादित वस्तुलाई चाहिँ अनुदानको रूपबाट दिने बित्तिकै के हुन्छ भने त्यसभन्दा
धेरै रेसियो बढ्छ। एकदम। अहिले चाहिँ अब एक मुरी धान किसानले पनि काम गर्छ। एक मुरी धान फलाउने किसानले दोस्रो वर्ष 2 मुरी फलाउँछ, एक मन फलाउनेले 2 मन फलाउँछ, एक चाहिँ तपाईँको टन फलाउनेले 2 टन फलाउन खोज्छ। अनि त्यसो गर्ने बित्तिकै जाग्छ, डबल हुने भयो। जसले गर्दाखेरि अहिले चाहिँ अब कस्तो छ भनेदेखि किसानहरू चाहिँ हतोत्साही हुनुभएको छ। किन हतोत्साही हुनुभएको छ भने केही गरौँ भनेर चाहिँ यङ जोस जाँगरका लिएर आउने युवा शक्तिहरू पनि हुनुहुन्छ। अनि जोस जाँगरका साथ चाहिँ उहाँहरूले आफूसँग भएको केही पैसाहरू लगेर चाहिँ कृषि पेसामा लगाउनु पनि हुन्छ। अब कृषि पेसामा लगाइसकेपछि त्यहाँभित्र हुन्छ के भने अब पहिला चाहिँ खेती प्रणालीमा चाहिँ गयो। अब त्यो चाहिँ अघि नै मैले भने विज्ञताहरूको चाहिँ अभाव छ। अनि नेपाल सरकारले चाहिँ अब एकदमै रेडियोमा वा कार्यक्रममा वा भाषणमा हेर्ने भने जहाँ तहीँ गरेको जस्तो हुन्छ, तर फिल्डमा गएर काम गर्ने बेलामा त्यो केही सपोर्ट पाइँदैन। अनि त्यसले गर्दा आफूसँग भएको पैसाहरू पनि लगेर चाहिँ त्यहाँ सकिन्छ। जस्तो उदाहरणको लागि कसैले माछा पाल्ने हो भने माछा पाल्नको लागि पोखरी सोखरी खन्नुहुन्छ, अब त्यो माछाका भुरा हाल्ने बेला भएपछि उहाँसँग पैसा पुग्दैन, भएको पैसा यति सकिसकेको हुन्छ। अथवा थोरै भुरा हालिहाल्नु भने त्यो भुरालाई दिने दाना पुग्दैन, दाना नखाइकन माछा अगाडि बढ्न सक्दैन। अब त्यसले गर्दाखेरि त्यस्तो खालको कुरोमा चाहिँ अब कतिपय ठाउँमा त्यो माछा पाल्ने बिहा हो भनेदेखि चाहिँ तपाईँको अहिले पनि कृषिमा एउटा मात्रै कुरो जस्तो यति धेरै चाहिँ सिँचाइको अभाव छ। त्यो सिँचाइलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ बिजुलीबाट पानी तानेर दिन सकिने खालका कुराहरूमा चाहिँ किसानहरूलाई त्यो चाहिँ छुट गर्दै भयो नि त। अनि त्यहाँबाट धेरै खालको कुराहरू हुन्छ। अब त्यसमा पनि चाहिँ पैसा लगाइदिनु भएको छ। अनि त्यसबाट अलिकति केही अनुदान दिएको भनिएको छ, त्यही पनि सीमित मान्छेहरूको दायरा मात्रै पुगेको छ। अब मलकै अभाव छ। अनि यस्ता धेरै खालको कुरा छन्। मैले ठ्याक्कै त्यही भन्न खोजेको चाहिँ अब त्यो माछा पाल्ने साथीहरूले चाहिँ अब पाल्ने किसानहरूले चाहिँ के गर्नुहुन्छ भने अब त्यो बेला भइसक्यो नसकेपछि के गर्ने भन्दा त्यो छोडेर हिँड्नुपर्ने अवस्था हुन्छ। बैंकमा चाहिँ ऋण लिन जाने हो अथवा लोन दिने हो भने कृषि लोन दिनको लागि भनेर नेपाल सरकारले बैंकलाई पनि सिलिङ तोकिदिएको छ। होइन हामी त लोन दिनै परेन। म लोनको बाटोमा अहिले ल्याउँछु। अहिले यहाँ मैले समस्या मात्र जोड्न खोजेको हो। अनि त्यो लोनको लागि पनि अब बैंकले चाहिँ आफ्नो सिस्टम अनुसार जाँदाखेरि चाहिँ जो वाणिज्य बैंकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने राम्रो ठाउँको कोल्याटर चाहियो भन्नुहुन्छ। राम्रो ठाउँको भनेको नि त्यो किसानले खेती कमाइ गर्ने जग्गालाई त उहाँहरूले कोल्याटरै मान्नुहुन्न। अब राम्रो ठाउँको चाहिँ कसले जग्गा दिन्छ र चाहिँ अनि त्यसले दिने, त्यसले गर्दा बैंक जानु, त्यसो गर्दा त्यो बैंक अब त्यहाँभित्रका फेरि त्यो विधि प्रक्रिया प्रपोजल बनाउनेदेखि लिएर त्यहाँ धेरै खालका झमेलाहरू त्यो कागजी प्रक्रियाको गर्नको लागि पनि त्यो धेरै छ। त्यसले गर्दाखेरि किसानहरूले यी सबै खालको कुरा छोडेर ती सबै काम छोडेर बरु बाहिर पलायन भएर चाहिँ जाने अथवा बाहिर काम गर्न जाउँ भन्ने खालको परिस्थिति यो राज्यले नजानिदो पाराले चाहिँ सिर्जना गरिदिएको छ। त्यसले गर्दाखेरि हामीले भन्न चाहेको कुरा चाहिँ के हो भने अब राज्यले यस्ता कुराहरूमा खोज तलास गर्नुपर्छ, यस्ता खालका कुराहरूमा गर्नुपर्छ, विषयगत विज्ञहरूलाई चाहिँ जान गराउनुपर्छ, नीति नियम ल्याइदिनु पर्यो, स्थानीय निकायहरूले पनि यो कुरामा ध्यान दिनु पर्यो। अनि त्यहाँबाट मेरो कार्यकर्ता तेरो कार्यकर्ता होइन कि जसले चाहिँ राम्रोसँग चाहिँ उत्पादनको काममा गरेको छ त्यो सङ्घीय सरकारले वा प्रादेशिक सरकारले त्यसै गरी चाहिँ तपाईँको स्थानीय सरकारले चाहिँ त्यहाँ लगानी गर्यो भने त त्यो देखिने खालको काम हुन्छ नि त। अनि त्यो गरेको कामलाई प्रचार प्रसार गरे हुन्छ नि त। जस्तो अहिले हामीले चाहिँ यत्रो धेरै पैसा लगानी गर्ने गरी अब चाहिँ हामी प्राइभेट सेक्टरबाट चाहिँ कृषिमा जाने गरी आएका छौँ। जो मैले अहिले तपाईँसँग समस्या कुरा गर्दै थिएँ। अब चाहिँ त्यो भलबाडी आए पनि चाहिँ किसानले बेहोर्नु पर्ने भयो, असिना आए पनि किसानले बेहोर्नु पर्ने भयो, पानी पर्दैन खडेरी पऱ्यो भने नि किसानकै चाहिँ मार पर्ने उसैले बेहोर्नु पर्ने भयो। त्यसै गरी चाहिँ तपाईँको बाटो कहीँ बिग्रिदियो भने नि सामान कुहिएर जान्छ, किसानले बेहोर्नु पर्ने हो भनेको सबै खालको कुरा चाहिँ अब किसानको थाप्लोमा मात्रै हाल्नु भएन। यो कुरालाई चाहिँ राज्यले पनि लिनु पर्यो। होइन बिमा मात्रै गरिदिनु पर्यो अथवा बिमा गर्न सहजीकरण गरिदिनु पर्यो। गोठमा गएर चाहिँ हाम्रा गाईबस्तुहरू भएका ठाउँमा चाहिँ गाईबस्तुको बिमा गर्ने राज्यले स्थानीय निकायहरूले पोलिसी ल्याइदिनु पर्यो। खेतमा गएर धानका चाहिँ हामीले चाहिँ धान रोपिरहेको ठाउँमा चाहिँ हाम्रो धानको बिमा गरिदिनु पर्यो। मकै छरिरहेको ठाउँमा गएर मकैका गरिदिनु पर्यो। त्यसै गरी जुन जुन बालीहरू हामीले जहाँ गरेका छौँ तरकारी गरेका छौँ तरकारीको गरिदिनु पर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ उत्साह भएर चाहिँ अनि युवाहरू किन खाडीको तातो मुलुकमा पैसा कमाउन जान्छ, यहीँ कमाउन आउँछन् नि, यहीँ मान्छेहरू लाग्छ नि। तर त्यो विधि तरिका चाहिँ अलिकति सरकारले गरिदिनु पर्यो। अब त्यसले गर्दाखेरि यो तरिका अनुसार त भन्नै सक्दैन। यसरी त अहिले यो जे सिस्टमले हामीले गरेका छौँ यसले त यो यति धेरै हाम्रो पैसा बाहिर जाने छ, विनाश पनि भएको छ। खै होइन त्यति मैले अहिले तपाईँसँग जोडेँ नि त। एउटा कृषि 20 वर्ष रणनीति बनाइयो, हाम्रा स्थानीय विभोजनहरू स्वाहा पारियो। अब त्यसले गर्दा त्यो के गरियो भन्दा त्यो बाहिर कसैको हितका लागि चाहिँ उनीहरूले आएर काम गर्दै हामी यहाँ गोटी मात्रै भयौँ। अब हामीले गर्ने भनेको चाहिँ कृषिको काम गर्ने हो भने त्यही भएर चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ यो कृषि क्रान्तिको अभियान हो है भनेर हामीले सुरुवात गरेका छौँ र हामीले चाहिँ यसले कृषिमा परिणाममुखी चाहिँ रिजल्ट आउने गरी काम गर्छौँ। र त्यो खालको कुरोले चाहिँ केही समय पछाडि हेर्दा चाहिँ हो राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना पछाडि चाहिँ जिडिपीमा चाहिँ कृषिमा यति योगदान दियो। अनि बाहिर चाहिँ यसको चाहिँ यसरी घट्यो सिलिङ यो ढङ्गले जाने गरी चाहिँ देखिने गरी परिणाममुखी गरी काम गर्न
गर्न हामी चाहन्छौँ, आयात घटाउने घटाउने गरी उद्देश्य त्यो होला। हामी काम गर्न चाहन्छौँ। तर त्यो परिस्थिति वातावरण बनाउने ठाउँका कतिपय चाहिँ तपाईँको कस्तो छ भने नेपाल सरकारको कानुनले दिँदैन, नियमले दिँदैन। अब त्यो नियम त हामीलाई लागु भइहाल्छ, अरूलाई लागु हुन्छ। त्यस्ता कुरा छ भने गाँठो फुकाइदिनु पर्यो, बाटो खोलिदिनु पर्यो, त्यस्ता खालको कुराहरूमा राज्यले लिइदिनु पर्यो। तर यो कुरामा चाहिँ के हो भने केही गरौँ भन्ने खालको चाहना राखेर चाहिँ हामीले जसरी अगाडि आएका छौँ, यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको टिम अगाडि आएको छ। त्यसै गरी उत्पादन चाहिँ कहिले खान पाइन्छ त? होइन, हाम्रो उत्पादन त अब तपाईँको अहिले हामीले 22वटा जिल्लाबाट रोपिसकेका छौँ। तपाईँको मङ्सिर पुसतिरदेखि चाहिँ तपाईँ हाम्रा घरमा हाम्रा उत्पादनहरू आइपुग्छन्। हाम्रो उत्पादन चाहिँ आरकेबी ब्रान्ड भनेर हामीले चाहिँ ल्याएका छौँ। त्यो हाम्रो ब्रान्ड छ। त्यो ब्रान्ड मार्फत चाहिँ हामीले खान योग्य कुराहरू जस्तो चाहिँ हामीले उत्पादन गरिएका जो स्वास्थ्यवर्धक अहिले चाहिँ सेफुडको रूपमा प्रयोग हुने, तर भोलिका दिनमा चाहिँ केही वर्ष पछाडि जस्तो उत्पादन हामीले कसरी गर्छौँ भन्दा पहिला माटो परीक्षण गऱ्यौँ। त्यो माटोमा चाहिँ अहिले अब त्यहाँ माटोले के माग्यो भन्दा चाहिँ आधी चाहिँ रासायनिक मल माग्यो, आधी चाहिँ प्राङ्गारिक मल भयो भने अहिले अब त्यो हामी बराबरी हाल्न जाने भयौँ। पछिल्लो वर्षमा चाहिँ प्राङ्गारिक मलहरू हामी 60% हाल्ने भयौँ, रासायनिक 40% हाल्ने भयौँ। एवं रीतिले चाहिँ अनि घटाउँदै घटाउँदै गरेर जब शून्यमा पुर्याउँछौँ त्यति बेर चाहिँ त्यो अर्ग्यानिक खानेकुराहरू हुन्छ। तर एउटा हामीले मात्रै पुर्याएर भने त्यहाँ वरिपरिको अघि नै मैले भनेको के हो भने अब यो बालीको चक्लाबन्दी भनेको के हो भने सबै त्यो गाउँभरि नै एउटा गाउँभरि चाहिँ एउटै मात्रै बाली लगाउन थालेपछि अब त्यसले गर्दा अर्काले लगाएको बाली, यो परागसेचनको कुराले अर्काले लगाइएका यी धेरै खालका समस्याहरू हुन्छन्, त्योबाट टाढा रहन सकिन्छ। यसरी चाहिँ गर्ने गरी चाहिँ हामीले त्यो तयारी गरेका छौँ र जसले गर्दाखेरि अहिले हामीले सबभन्दा पहिला उत्पादन भएको राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ उत्पादन गरिएका चामल अनि दाल, गेडागुडी, अब गहुँ, मकै, कोदो, फापर, कागिनो यस्ता खालका जे कुराहरू पहिलो चरणमा हामीले बजारमा ल्याउँछौँ त्यो सबभन्दा पहिला म खान्छु, मेरो परिवारले खुवाउँछु, हजुरले खानुहुन्छ, हजुरको परिवारले खानुहुन्छ। एवं रीतिले चाहिँ हाम्रा सेयर सदस्यहरूलाई हामीले पहिला त्यो खुवाउँछौँ। किनभने त्यो सिड मनीको रूपमा सबभन्दा पहिला चाहिँ उहाँहरूले पैसा त्यो जसरी लगानी गर्नुभयो त्योभन्दा पछाडि कर्मैसँग हामीले चाहिँ अब बजारलाई चाहिँ हामीले घर घरमा पुर्याइदिने गरी तयारी गरेर ल्याउँछौँ। जसले गर्दाखेरि यहाँ कुनै पनि हामीलाई त्यो पैसा कमाउनु मात्रै त्यसको कुरो ठुलो कुरो छैन, किनभने पैसा त आफसे राम्रो काम गरेर पनि कमिन्छ नि। अब त्यसले गर्दा कुनै गाह्रो छैन। अहिले अब मैले खाँदाखेरि वा हाम्रो सेयर सदस्यले खाँदा के भने अहिले पनि हामीले काहीँ न काहीँबाट त ल्याएर खाएकै छौँ। कुनै माटोमा जान्थ्यौँ होला, पसलमा जान्थ्यौँ होला, वा कहीँ जान्थ्यौँ, कहीँबाट त हामीले ल्याएर खाएका थियौँ। अब हाम्रो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ आफ्नै देशभित्र उत्पादन गरिएको खान योग्य भनेर चाहिँ त्यो सुरुदेखि नै बनाइएको परीक्षण गरिएर चाहिँ त्यहाँबाट हामी कहाँ आएको खानेकुराहरू खाँदाखेरि अहिले मैले खाइरहेको कुरो एउटा अहिलेको मूल्य चाहिँ सुपथ मूल्यमा, सुपथ भनेको सस्तो मूल्य भन्दिनँ मैले, सुपथ मूल्यमा, किनभने त्यसको लागत जति मूल्य हो त्यसैमा 2-4% जोडिएर हामीले खान पाउने भयौँ। अनि त्यसभन्दा पछाडि चाहिँ तपाईँको अब त्यो अलिकति पैसा रहँदै जाँदाखेरि भोलि राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको डिभिडेन्डको रूपमा पनि म कहाँ फर्किने भयो। अनि एउटा स्वास्थ्यवर्धक खानेकुरा पनि खान पाइने भयो। अर्को खालको भनेको चाहिँ पैसा लगानी गरेको सेयर सदस्यहरूले चाहिँ त्यसको डिभिडेन्डको रूपमा पाउनु पनि हुने भयो। अर्को खालको कुरो भनेको चाहिँ तपाईँको कहीँबाट ठगिने भइएन। अहिले तपाईँले वा मैले हामीले भान्सामा प्रयोग गरिरहेको कुरा के छ त त्यो भन्दा हामीलाई थाहा छैन, तर हामी खान बाध्य छौँ। त्यो कुन देशबाट आएको हो, कहिले चाहिँ त्यो तयारी भयो, त्यसको चाहिँ कति त्यो खान योग्य थिएन भने त्यो खाँदाखेरि चाहिँ मेरो स्वास्थ्यमा पोषणयुक्त कुराहरू पुग्छ कि अथवा मलाई न्युट्रिसन पुग्छ कि रोग लाग्छ त्यो मलाई थाहा छैन। अब हामीले चाहिँ यस्तो छ है भनेर त्यो लिएर जान सक्ने भयौँ। त्यही भएर हामीले उत्पादन गर्न लागेको अब गहुँ चाहिँ कस्तो उत्पादन गर्दैछौँ भने हाम्रो डाक्टर मदन भट्टले चाहिँ यसको गहुँको उत्पादन गर्दै हुनुहुन्छ। उहाँले चाहिँ हेरिराख्नु भएको छ र हामीले उत्पादन गर्ने गहुँ भनेको चाहिँ होइन, अहिले सुरुमा हामीले चाहिँ बजारबाट अथवा जेबाट छ त्यहीँबाट लिने हो। त्यसबाट चाहिँ अब हामीले बनाउँदैछौँ। केही हाम्रा विषयगत विज्ञहरूले चाहिँ आफैले उत्पादन गर्नुभएको बिउहरू पनि छ, त्यो बिउहरूलाई पनि हामीले चाहिँ व्यवस्थित गर्दैछौँ र अहिले अब ठुलो स्केलमा सबैलाई पुग्ने गरी त्यो सम्भावना रहन्छ। त्यही भएर अहिले हामीले चाहिँ अघि नै मैले भने तपाईँको झापामा 50 बिघाकोमा बिउ राख्नको लागि चाहिँ हामीलाई यति धेरै धौधौ पऱ्यो। त्यहाँ कतिवटा ठाउँमा गएर बल्ल बल्ल चाहिँ हामीले भेट्यौँ र 4 जातको चाहिँ बिउहरू त्यहाँ गऱ्यौँ। त्यसै गरी बर्दियाको 60 बिघा जग्गामा चाहिँ हामीले धानको बिउ राख्दाखेरि 8वटा धानका बिउहरू चाहिँ प्राप्त गर्न सक्यौँ। त्यसले गर्दा त्यो राख्नुपर्ने अवस्था भयो। पछि त हामीले यो बिजनहरू बनाएर दिन्छौँ। बिउ बनाउने पनि यसको विधि छ, प्रक्रिया छ, समय लाग्छ। त्यसले गर्दाखेरि फेरि अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले उत्पादन गरेर ल्याइएको बिउहरू भनिसकेपछि त्यसको ओज बेग्लै हुनु पऱ्यो, क्वालिटी रहनु पऱ्यो। यी सबै खालको कुराहरू त्यो बेच्नको लागि मात्रै बजारमा होइन, उत्पादन हुनको लागि चाहिँ धेरै उत्पादन हुनु पऱ्यो। थोरै ठाउँमा धेरै चाहिँ कसरी फलाउन सकिन्छ भन्ने खालको कुरामा चाहिँ हाम्रो रिसर्च भइरहेको छ। अनि त्यो ढङ्गले चाहिँ जाने कुरा गरेछौँ। अहिले हामीले लगाएको धान भनेको चाहिँ तपाईँको ढिलो पाक्छ, बासमती धान हो। जो चाहिँ त्यो ढिलो पाक्ने धानले चाहिँ के हुन्छ भने वरिपरिका चाहिँ अरू धान काटिसकेपछि
भइसकेपछि चाहिँ अनि त्यहाँबाट किरा फट्याङ्ग्राहरूले आएर चाहिँ त्यो धानलाई डिस्टर्ब गर्छन्, त्यो पनि हामीलाई थाहा छ। अनि थोर फल्छ, किनभने एक तपाईँको चाहिँ कट्ठामा चाहिँ तपाईँको अरू धानहरू भनेको हाइब्रिड धानहरू लाउँदाखेरि चाहिँ 80, 85, 90 मनसम्म फल्छ भने त्यो 45 मन, 40 मन, 50 मनसम्म फल्छ। त्यो पनि हामीले हेरेका छौँ, तर पनि हामीले चाहिँ त्यही खेती गरेका छौँ। त्यति उत्पादनले पुग्दैन होला नि? होइन, पुग्दैन। त्यो त सुरुवातको बेला हो, किनभने अब त्यो धानको चाहिँ हामीले बिउ बिजन बनाएर चाहिँ व्यापक रूपमा त्यसलाई अभियानको साथमा लिएर जाने गरौँ। र त्यो चाहिँ तपाईँको फेरि अब त्यसको फाइदाहरू पनि छ, किनभने त्यो बासमती हो, हरहर्ती बासना आउँछ, यहाँ पकाइयो भने घरभरि सबै कहाँ बास्न जान्छ, खाना लाग्यो मिठो हुन्छ, थोरै खायो भने आडिलो हुन्छ। अर्को तपाईँको अहिले यो बजारमा किनेको चामल 1 किलो पकाएर बिरामीहरूको लागि पनि यसले के बिरामीको लागि पनि गर्छ, सबै चाहिँ स्वास्थ्य मान्छेहरूको लागि पनि गर्छ। अनि अहिले खाएको चाहिँ चामल हामी खाएको आधा घन्टा 1 घन्टा 1.5 घन्टा पछाडि भोक लाग्छ भने यो चामल एकदम आडिलो खालको हुन्छ। त्यसैले दरिलो छ, दरिलै हामीले बनाउन चाहिँ भकै त्यही रोजिएको हो। र त्यसले अहिले 1 किलोहरू खाइन्छ भने त्यो आधी किलो भए परिवारलाई पुग्छ। त्यसले गर्दाखेरि त्यसको मूल्यमा पनि बढ्छ। त्यसो भात बढ्ने भन्दा पनि अलिक ढिलो भयो भने बढ्छ, पहिला सुरुको बेलामा चाहिँ बढ्दैन। किन भन्छ भने त्यो चामलहरूको अलिक पछि रहँदै जाँदा चाहिँ त्यो पानी सोच्ने गुणहरूको कारणले गर्दाखेरि अहिले पहिला सुरुको बेलामा चाहिँ अलिक कचक्क हुन्छ, सिता चाहिँ जोडिन्छ यसको। त्यो भनेको सिता फरर चाहिँ हुँदैन सुरुमा, अलिक पछाडिदेखि चाहिँ हुन्छ। यसरी चाहिँ त्यो जाने खालको चाहिँ हामीले तयारी गरेका छौँ। र अझ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यो परम्परागत रूपबाट मात्रै होइन, अहिलेको यो खेती प्रणालीलाई लगेर चाहिँ तपाईँको आइटीसँग वा अहिलेको टेक्नोलोजीसँग कसरी जोड्न सकिन्छ, मेसिन औजार मार्फत चाहिँ कसरी यसलाई चाहिँ मान्छेले गर्ने धान काट्नुपर्ने मान्छेले गहुँ पर्ने त्यसलाई चाहिँ कसरी मेसिन औजारसँग जोड्न सकिन्छ भनेर चाहिँ हामीले त्यसमा लागिरहेछौँ। अब यसमा केही समस्याहरू कस्तो छ भने तपाईँको चाहिँ अब धानको खेती गर्ने, गहुँको खेती गर्ने वा कमाइ गर्ने ठाउँहरू अत्यन्त साना ठाउँहरू छन्। भनेको चाहिँ कसैको जग्गा एउटा थोरै, अर्काको थोरै छ। अब त्यसले गर्दाखेरि ठुला खण्डीकरण भएको छ, ठुला मेसिनहरूले चाहिँ त्यहाँ धान काट्न नसकिने कुराहरू छन्। अब पाहाडका ठाउँका त कुरै नगरौँ, तराईमा पनि अब त्यो भने जति ढङ्गले चाहिँ अब मेसिन एकदम ठुला हुन्छन् धान काट्नेहरू, गहुँ काट्नेहरू होइन। अब अहिले चलन चल्तीमा आएका पनि छन् र अझ हामीले यसलाई व्यवस्थित गरेर लिएर जाने गरी तयारी गरेका छौँ। यस्ता खालका कुराहरूलाई चाहिँ जसले गर्दाखेरि लागत कम पारेर खेती प्रणालीमा लिएर जाउँ भन्ने खालको कुरोमा राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ अहिले एउटा टेक्नोलोजी अप्नाएको छ। त्यो भनेको चाहिँ तपाईँको के हो भने राइस डक फार्मिङ भनेर चाहिँ त्यो पहिला सुरुवात चाहिँ चाइनाबाट भएको छ। चाइनाको सिसाउ प्रान्तबाट चाहिँ सुरुवात भयो। अहिले हामीले व्यावसायिक रूपबाट चाहिँ खेती हामीले सुरुवात गरेका छौँ। भर्खर राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ गरेको छ र अहिले हामीले चाहिँ त्यो पछि जापानमा गएर चाहिँ सफलता हासिल गरेको रहेछ। अनि चाइनामा चाहिँ त्यो सुरुवात भएको भए पनि हामीले चाहिँ नेपालीपन अनुसार नै अब त्यसलाई त्यो प्रविधिलाई चाहिँ हामीले यहाँ ल्याएर चाहिँ अहिले सुरुवात गरेका छौँ। जस्तो त्यो चाहिँ के हो भने अहिले हामीले 3 बिघा जग्गालाई घेर्यौँ। 3 बिघा जग्गालाई चाहिँ घेरेर त्यहाँभन्दा बाहिर हाँसका चल्लाहरू जान नसक्ने गरी त्यो हाँसका टिउराहरू त्यहीँ बस्ने गरी चाहिँ अनि हामीले घेर्यौँ र धान रोपेको 20-22 दिन पछाडि 20-22 दिनकै चल्लाहरू लगेर चाहिँ त्यहाँ छोड्यौँ। 1000 चल्लाहरू 3 बिघामा झापामा पनि गरेका छौँ, गौरादहमा, र अहिले हाम्रो चाहिँ बर्दियाको चाहिँ गुलरिया पनि छ। हामी त्यो हेर्दैछौँ, त्यसको चाहिँ हामी पाइलट प्रोजेक्टको रूपमा रिसर्च गर्दैछौँ। अनि त्यहाँबाट त्योलाई धानभित्र लगेर छोड्यौँ। अनि हाँसहरूलाई बिहान लान्छौँ, त्यहाँ छोड्छौँ, बेलुका ल्याएर खोरमा हुन्छौँ। अनि त्यसो गर्दा के देखियो भनेदेखि तपाईँको त्यो हाँसले चाहिँ दिनभरि त्यहाँ जान्छ, झार खान्छ, हिलो खान्छ, पानी खान्छ, भ्याकुता खान्छ, किरा फट्याङ्ग्रा खान्छ, उसले खान योग्य वस्तुहरू के छन् त्यो सबै खान्छ। त्यो खाइसकेपछि के भने हाँसलाई पनि हाम्रो दाना कम भए पनि पुग्ने भयो। अनि त्यसभन्दा पछाडि त्यो धानलाई पनि हाँसले खुट्टाले त्यो थुतुनाले गरेर चाहिँ चलाइबस्छ पटकौँ पटक। अनि खेती पनि फर्स्ट आउँछ। जस्तो खेती ओलाई होस् वा मान्छेलाई होस् वा पशु पन्छीलाई होस्, जसलाई पनि जति सुमसुम्यायो, जति चलायो, जति नजिक भयो त्यो उति खुसी हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो ढङ्गले जाँदै गर्दाखेरि त्यो हामीले धान रोपेपछि एकैचोटि फुल खेल्ने बेला भएपछि गोडमेल गर्ने काम हाँसले गर्ने भयो। अब त्यो फुल खेलिसकेपछि चाहिँ त्यो हाँसलाई हामीले बेचिदिन्छौँ। अनि बेच्दाखेरि चाहिँ तपाईँको अहिले अब 1000 गोटैमा एउटा हाँस बिक्यो भने पनि अब त्यो बेला आउँदैछ, अब कति बेच्छौँ, दोस्रो अर्को भेटमा तपाईँ हामी यति बेच्यौँ भन्ने कुरा गरौँला। अनि त्यो बेलामा चाहिँ अब हामीले त्यो बेच्यौँ भनेदेखि 1000 हाँस बेच्यौँ भने त 10 लाख रुपियाँ आउने भयो। 10 लाख त कमाइ भयो। जसले गर्दाखेरि त्यो अहिले हामीले कम फल्ने धान लगाइए तापनि अब त्यसको कस्ट झन् कममा झर्यो। किनभने हामीले कम कस्टमा चाहिँ काम गर्न सकिने गरी चाहिँ त्यो तयारी गरिएको राइस डक फार्मिङको रूपबाट चाहिँ व्यावसायिक रूपबाट नेपालमा चाहिँ त्यो हाँसको खेती गर्ने गरी अहिले हामीले भित्र्याएका छौँ। र यो सफल मोडेल भइसकेपछि यसलाई देशव्यापी रूपमा हामी लिएर जान्छौँ। र अलि पछिल्लो चरणमा चाहिँ अब
यो हाँसलाई पनि हामीले चाहिँ हाँसको बजार कहाँ हो भन्ने खाले कुरामा नि अहिले छ। अब अहिले हामीसँगै पनि 2000 हाँसहरू अब मोटामोटी केही समय पछाडि बेच्न तयार हुन्छ, तर अहिलेसम्म बजारको अवस्था त्यस्तो राम्रो छैन। अब एउटा दुईवटा दुई चारवटा 8-10वटा जानु एउटा कुरा हो। त्यसले गर्दाखेरि चाहिँ लट लटमा चाहिँ ठुलो ढङ्गले जाने खाल छैन भने हामीले चाहिँ बाह्य रूपमा पनि सकिन्छ कि भनेर हाम्रो एउटा टिमले चाहिँ बाहिर पनि खोज्दैछौँ। त्यस्तो रह्यो भनेदेखि किसानहरूसँग चाहिँ त्यो सबै खालका उहाँहरूलाई चाहिँ सुरुमा दिने बेलादेखि पछि बेच्ने समय काम हामीले गरिदियौँ भने यो एउटा ठुलो अभियान नहोस् भनेर नै हामी लागेछौँ। र यो कुरामा हामी सरकारदेखि लिएर चाहिँ सबैसँग चाहिँ अझ सम्पर्क समन्वय गर्ने कुरामा छौँ। र कतिपय मिडिया मार्फत साथीहरू त्यस्तो हुनुहुन्छ, कोही चाहिँ हाँस यसरी किन्ने खालको कुरो हुनुहुन्छ भने आउनुहोस् राष्ट्रिय खाद्य बैङ्क लिमिटेडसँग चाहिँ सहकार्य गरौँ, हामी तपाईँहरूलाई अरबौँ पिस हाँस बेच्न सक्छौँ, करोडौँ पिस हाँस बेच्न सक्छौँ। त्यसले गर्दा किनभने देशव्यापी रूपमा त हामी 77 जिल्लामा यसलाई उत्पादनको काममा लिएर जान सक्छौँ। त्यो ढङ्गले जाने खालको चाहिँ तयारीमा लागौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। जसले गर्दाखेरि अब यो कृषि पेसा भनेको सानो तिनो काम गरेर अलिकति गरेर हिजोको जस्तो जीविकापार्जनको लागि मात्र होइन, अब व्यावसायिक रूपबाट गर्नुपर्छ। र त्यो कुरामा चाहिँ हामी व्यवसाय भनेर चाहिँ जो अगाडि बढेको मात्र होइन, सबभन्दा पहिला किसानलाई चाहिँ धनी बनाएर लिएर जाने गरी चाहिँ यसको चाहिँ त्यहाँ त्यो ठाउँमा हेरेर गर्नुपर्छ। त्यो कुरालाई किसानलाई धनी जब बनाउन सकिन्छ तब त्यस देश धनी बन्न सक्छ। र त्यो किसानले उत्पादित गरिएको वस्तु चाहिँ जो हामी खान्छौँ अथवा तपाईँ हामीले खाइरहेछौँ, त्यो किसान भनेको अन्न देवता हो, अन्न दिने मान्छे हो, अन्न फलाउने मान्छे हो। त्यो अन्न फलाउने मान्छेको चाहिँ सबभन्दा पहिला सम्मान गरौँ न। अहिले तपाईँ हामीले सबैले देख्यौँ कोभिडको बेलामा फ्रन्टलाइनमा खट्ने खालका चाहिँ सुरक्षाकर्मी, स्वास्थ्य कर्मी, सबै कर्मीहरूको चाहिँ नाम आयो, चर्चा आयो। तर त्यो चाहिँ त्यो सुरक्षाकर्मी र स्वास्थ्य कर्मीलाई पनि बचाइरहने किसानको त नाम आएन। उहाँहरूले पनि त त्यो 24 घण्टा काम गरिरहनु भएको थियो भने अबको बेला भनेको चाहिँ यो कृषि प्रणालीबाट हामी मात्र देशलाई धनी बनाउनु छ भने पनि, जब चाहिँ यो लगानीकर्ताहरूलाई चाहिँ धेरै बेनिफिट दिनु छ पनि, अनि त्यसभन्दा पछाडि स्वास्थ्यवर्धक खानेकुराहरू सबै जनताहरूलाई खुवाउनु छ। र त्यसो गरिकन बढी भएको हामीले बाह्य मुलुकमा बेच्ने गरी तयार गर्ने गरी चाहिँ यो काम गरेका छौँ। र बिस्तारै क्रमसँग यो कुराहरूलाई चाहिँ हामीले चाहिँ लिएर जान्छौँ। र बाँझा जग्गा जमिनहरूमा जहाँ जुन ठाउँमा जे फल्छ त्यो ठाउँमा त्यही फलाउने गरी चाहिँ एउटा अभियानका रूपबाट चाहिँ हामी अगाडि जाने गरी तयारी गरेका छौँ। र निकट भविष्यमा यसले चाहिँ एउटा गुणात्मक रूपबाट फर्को मार्ने गरी चाहिँ हामीले कामको चाहिँ सुरुवात र तयारी कतिको उत्साहित हुनुहुन्छ यो कार्यक्रम आइसकेपछि? अहिले यसो छ, जहाँ किसानहरू हामीसँग जोडिनु भएको छ उहाँहरू एकदमै धेरै खुसी हुनुहुन्छ। अब जहाँ यो कुराहरू पुगेकै छैन उहाँहरूले चाहिँ खै के हो भन्ने खाले कुरा रहनुहुन्छ। फेरि त्यो मात्र होइन, यो कृषि पेसामा एकपटक एउटा चाहिँ यस्ता नयाँ नयाँ योजनाहरू लिएर आउने पटकौँ पटक धेरै मान्छेहरूले चाहिँ उहाँहरूलाई धोका दिएको भएर खै के हो यसको हेरौँ भन्ने खाले हुनुहुन्छ। त्यसले गर्दाखेरि किनभने एकपटक मात्र होइन, पटकौँ पटक चाहिँ त्यस्तो चाहिँ हन्डर खाइसकेको हुनाले अहिले अब जो चाहिँ हाम्रो सम्पर्कमा रहनुहुन्छ, हामीसँग रहनुहुन्छ, उहाँहरू अत्यन्त उत्साहित हुनुहुन्छ। जस्तो तपाईँको झापामा चाहिँ हाम्रो त्यो राइस डक फार्मिङको रूपको चाहिँ त्यो प्रोजेक्ट त्यहाँ आइसकेपछि अहिले त्यहाँका किसानहरू धेरै उत्साहित हुनुहुन्छ। जो हामीसँग जोडिनुभन्दा बाँकी पनि आएर उहाँहरूले दिनको चाहिँ सबै किसानलाई समेट्न सक्छ होइन। त्यो त यसरी हो नि त, जस्तो अहिले पो हामीले यो पाइलट प्रोजेक्टको रूपमा काम गरेको त भोलि त्यहाँका किसानहरूलाई क्रमैसँग एकैचोटि देशव्यापी त सबै सकिँदैन, क्रमशः बढाउँदै लिएर जान सकिने भयो। अहिले चाहिँ हामीले चाहिँ त्यो गोलेरिया 3 को खैरीमा चाहिँ हामीले 3 नम्बर वडामा काम गरेका छौँ भने अब 4 नम्बर 5 नम्बर 6 नम्बर वडामा गर्न सकिन्छ। अनि एवं रीति त्यो नगरपालिकाभरि गर्न सकिन्छ, अनि त्योभन्दा पछाडि जिल्लाभरि गर्न सकिन्छ, अनि जिल्लाभन्दा सबै ठाउँमा गर्न सकिने भयो। जस्तो त्यहाँ चाहिँ के हो भने अब पछिल्लो चरणमा चाहिँ धेरै खालका चाहिँ हामीले जे काम गर्छौँ किसानहरूसँग मिलेरै किसानहरूलाई नै अगाडि बढाउने गरी किसानहरूलाई नै उत्पादनमा सरिक गराएर त्यो उत्पादित वस्तुहरू हामीले किन्ने ग्यारेन्टी गरेर त्यो उत्पादित वस्तुहरूलाई हामीले लगेर बेच्ने गरी चाहिँ किसानहरू नै हाम्रो साथमा रहने गरी, जो हामी र उहाँहरू सँगसँगै काम गर्ने गरी, उहाँहरूले उत्पादन गरेको मात्रले होइन, पहिला हामीले गरेर चाहिँ त्यो माटो परीक्षणदेखि लिएर सबै कुरा चाहिँ त्यहाँ सिकाएर उहाँहरूलाई पनि हामीसँगै हिँडाएर चाहिँ अनि त्यहाँबाट हाम्रै उत्पादनमा चाहिँ ज्ञान सिप क्षमता पनि त्यहाँ सिकाउनु हजुर ज्ञान सिप क्षमता आवश्यक पर्यो भनेदेखि अहिले तपाईँले भने के तपाईँहरूले लोन पनि दिनुहुन्छ भन्नुहुन्थ्यो नि। लोन अब किसानलाई किन लोन चाहियो भनेपछि मान्छेको अलिक झुकिन्छन् होइन। हामी भनेको त कृषि उपजको बैङ्क हो नि त, राष्ट्रिय खाद्य बैङ्क भन्ने बित्तिकै यो नामैले के बुझ्न जरुरी छ भने अब बैङ्क शब्दले चाहिँ यो पैसासँग होला भन्ने खालको कुरा हो होइन। तर हामी निक्षेप हामी निक्षेप सङ्कलन पनि गर्दैनौँ र चेक पनि साट्दैनौँ राष्ट्रिय खाद्य बैङ्कले। तर के गर्छौँ त भन्दा चाहिँ हामीले अर्ग्यानिक खानेकुराहरू उत्पादनमा सरिक गराउँछौँ, अनि उत्पादन गरिएको कुराहरूलाई चाहिँ अनि भण्डारण गर्छौँ, खाद्य सम्प्रभुताको ग्यारेन्टी गराउँछौँ। र तपाईँ हामीले खाने खालका कुराहरूमा चाहिँ अब यसले चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू बनाउँछौँ। र देशव्यापी रूपको चाहिँ यो देशव्यापी रूपको चाहिँ किसानहरूको चाहिँ छाता सङ्गठनको रूपमा रहेर ती कृषिहरू जतिलाई चाहिँ ल्याएर सबै ठाउँमा चाहिँ यहाँ ल्याएर व्यवस्थापन गर्छौँ भनेको एकै ठाउँ थुपार्छौँ भन्ने होइन। हाम्रो सिस्टमले चाहिँ त्यो मेची महाकालीमा उत्पादित भएको वस्तुलाई पनि हामी कहाँ ल्याएर तीबाट वितरण गरेर त्योभन्दा बढी भएको ल्याउने गरी बनेको भएर चाहिँ यो कृषि उपजहरूको चाहिँ बैङ्क हो। र
र नेपालमा अहिलेसम्म खुलेको एक मात्रै र पहिलो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड हो र यसमा चाहिँ धेरै विषयगत साथीहरूकोदेखि लिएर यो अहिलेको जानकार साथीहरूको टिमबाट बनाइएको र यो अहिलेको यहाँको आवश्यकता परिपूर्ति गर्ने गरी हो र यसले चाहिँ अब चाँडै नै अहिले नै यस्तो कोभिडको महामारीको बेलामा पनि 22वटा जिल्लाबाट जसरी आफ्ना गतिविधिहरूलाई आक्रामक ढङ्गले अगाडि बढाएर लिएर जाने गरी चाहिँ तयारी गरेर चाहिँ उत्पादनका काममा सरिक भयो। अब त्यसै गरी क्रमशः यसले जाने गरी गर्छ र हामी यहाँबाट उत्पादन भएको कुरालाई विदेशमा बेच्न चाहन्छौँ, तर विदेशका कृषि उपजहरू नेपालभित्र ल्याएर बेच्नको लागि चाहिँ हामी अगाडि बढ्दैनौँ। हामी चाहिँ नेपालकै माटो खनेर नेपालीपनकै अथवा नेपालकै भित्र फलेका कुराहरूलाई चाहिँ पहिलो प्राथमिकता राखेर खान र खुवाउनको लागि चाहिँ तयारी गर्छौँ। र अब आउँदो मङ्सिरदेखि नै चाहिँ हाम्रो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडका उत्पादित वस्तुहरू अघि नै पनि मैले यहाँसँग निवेदन गरेँ, जस्तो त्यसमा चाहिँ धान चामल होइन, चामल भयो, गहुँ मकै भयो, कोदो फापर भयो, गेडागुडी भयो, तेल निक्लिने वस्तुहरू भयो, जो त्यो स्वास्थ्यवर्धक खानेकुराहरू हुन्छ। त्यो भोलिका दिनहरूमा राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको चाहिँ त्यो ब्रान्ड कहाँ छ अथवा आरकेबीको ब्रान्ड कहाँ छ त्यो खोजेर म खान्छु भनेर चाहिँ किसानहरूको वा खाने उपभोक्ताहरूको वा चाहिँ एकदम सम्पन्न परिवारदेखि विपन्न परिवारसम्म सबैलाई चाहिँ खुवाउन सक्ने गरी त्यो फुड एन्ड न्युट्रिसन अथवा हाम्रो स्वास्थ्यवर्धक पोषणयुक्त खानेकुराहरू चाहिँ त्यसमा चाहिँ बन्ने गरी हामीले अहिलेदेखि तयारी गरेका छौँ। र त्यसैले गर्दाखेरि अहिले हामी सबैका उत्पादित वस्तुहरूलाई वार्ती गरेर ल्याएर उठाएर बेच्ने पक्षमा छैनौँ। हामी त्यसो गर्न पनि चाहँदैनौँ। जब क्वालिटीको त्यो मेरो स्वास्थ्यको लागि ठिक गर्छ भन्ने कुराको जब मलाई प्रमाणित भएर मैले खान थाल्छु त्यही कुरो बजारमा पुर्याउने गरी चाहिँ हामीले तयारी गरेका छौँ। र यो मङ्सिरदेखि राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले ल्याउँछ बजारमा। अब त्यो खालको कुरा अब बिस्तारै त यो खाइसकेपछि फेरि ठिकै छ, सुरुवात भएको छ, राम्रो कामको सुरुवात गर्नुभएको छ तपाईँहरूले। विशेष गरी कृषिलाई कसरी आत्मनिर्भर बनाउने भनेर अभियानमै जुट्नु भएको छ, सफल होस्, हाम्रो शुभकामना छ। धन्यवाद म्याम। अब त जसरी यो हामीले कामको सुरुवात गरिरहेछौँ अब सफलतामा जान तपाईँहरूले पनि अब यो सपोर्ट गरिरहनु भएको छ। यसै गरी सबैका आफ्ना क्षेत्रबाट आफ्ना फिल्डबाट चाहिँ यस्ता खालका कुराहरू जो राम्रो कामहरू गर्न लागेको कुरोलाई चाहिँ प्रोत्साहन गर्ने खालको कुराहरूले हामीलाई चाहिँ अझ उत्साह जगाउँछ काम गर्नको लागि र त्यो उत्साहित भएर हामी काम गर्न चाहन्छौँ, जसले गर्दाखेरि यस्ता खालका कुराहरूमा हामी अझै पनि अगाडि बढ्नेछौँ र यो देशलाई आत्मनिर्भर बनाएर छोड्ने गरी जिडिपीमा योगदान पुर्याउने गरी देशमा चाहिँ तपाईँको चाहिँ यो कृषि र टुरिज्मलाई देखिने क्षेत्रमा काम गर्ने गरी अनि रोजगारीको पनि अब केही वर्ष पछाडि नेपालमा सबभन्दा बढी प्राइभेट सेक्टरबाट राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ रोजगारी दिएको छ भनेर चाहिँ देखिने गरी चाहिँ काम गर्ने गरी हामीले चाहिँ तयारी गरेका छौँ र त्यही अनुसार लाग्छौँ। र यो तपाईँको चाहिँ यस्तो लोकप्रिय मिडिया मार्फत राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले गर्न लागेका कामहरू गरिरहेका कामहरूको बारेमा चाहिँ प्रचार गरिदिनुको लागि चाहिँ यसरी सम्प्रेषित गरिदिनु भयो। यसको लागि चाहिँ तपाईँ लगायत बिजनेस प्लस टिम र सबै यो परिवारलाई चाहिँ हार्दिक धन्यवाद दिँदै यहाँ सुनिदिइरहनुभएका श्रोतागणहरू अथवा जसले चाहिँ यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भन्ने आज पहिला नाम सुनिरहनु भएको छ हामीलाई दिनुपर्ने सल्लाह सुझावको आशा गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्ते। आज हामीले कार्यक्रम विशेष संवादमा राष्ट्रिय खाद्य बैङ्क कम्पनीका अध्यक्ष शङ्करनाथ उप्रेतीज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।